सेवारो म माङमिङसो आङलिङदेन नेपालबाट विश्वभरका किराँतीहरूलाई किराँत धर्मावलम्बीहरूलाई म स्वागत गर्न चाहन्छु भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट। आज वैशाख 24 गते, आजभन्दा ठिक 90 वर्ष अगाडि 1988 साल वैशाख 24 गते बुधबारको दिन, आजकै दिन तर आज शुक्रबार परेको छ, बुधबारको दिन किराँत धर्म दर्शनदाता महागुरु मुहिगुम अंशीमाङ राष्ट्रिय विभूति 20औं शताब्दीका महान समाज सुधारक अथवा विभिन्न उपनामले उहाँलाई विभूषित गरे पनि एउटै व्यक्तित्व फाल्गुनन्द लिङदेन धेरैले चिन्नुहुन्छ। उहाँले त्यो मितिमा अर्थात् भनौँ विक्रम सम्वत 1988 वैशाख 24 गते बुधबारका दिन तत्कालीन 10 लिम्बुवान सत्रथुमका तुतु तुम्याङहरूलाई भनेको किराँतका प्रमुखहरूलाई बोलाएर तत्कालीन किराँत समाजमा चलेको व्याप्त रूढिवादी परम्परा अथवा भनौँ त्यतिखेर चलेको नराम्रो परम्परा कुरीति कुप्रथालाई हटाउन उहाँले एउटा दस्तावेज तयार गर्नुभयो। त्यो दस्तावेजको नाम भयो सत्य धर्म मुचुल्का। त्यही सत्य धर्म मुचुल्का नै किराँत समाज सुधारको निमित्त समष्टिमा भन्दाखेरि विश्वका मानवहरूको समाज सुधारको निमित्त एउटा कोसे ढुङ्गा साबित भएको छ। आज सोही दिनलाई हामी स्मरण गर्दै आज 91औं दिनसम्म हामी प्रवेश गरेका छौँ र सोही अवसरमा त्यो किराँत समाज सुधार दिवसको यो पावन अवसरमा यहाँहरूलाई स्वागत गर्न पाउँदाखेरि हामी हर्षले गौरवान्वित भएका छौँ। यसै सिलसिलामा आजको यस कार्यक्रमलाई हामीले आयोजना गरेका छौँ किनकि यतिखेर कोभिड-19 को अथवा भनौँ कोरोनाको दोस्रो श्रृङ्खला चलिरहेकोले गर्दाखेरि विश्व नै आक्रान्त भएको र विशेष गरी यहाँ नेपालमा सबै ठाउँमा निषेधाज्ञा अर्थात् भनौँ हिँडडुल गर्न विभिन्न कार्यक्रमहरू गर्न क्रियाकलापहरू गर्न निषेध गरिएको सरकारको सूचनाका कारणलाई आधार मानेर अनि नेपाल सरकारले र WHO विश्व स्वास्थ्य सङ्गठनले दिएको मापदण्डलाई पुरा गर्दै हामीले भर्चुअल रूपमा यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। तसर्थ 91औं किराँत समाज सुधार दिवसको अवसरमा आजको यस भर्चुअल कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै म यो कार्यक्रमको सुरुवात गर्न चाहन्छु र आजको कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्नका लागि म आजका कार्यक्रमको यस सभाध्यक्ष गरिदिनु हुन भर्चुअल कनेक्टिङ किराँतका विशेष गरी यस आर्थिक संयोजनदाता आर्थिक संयोजकको रूपमा रहनुभएको र यसको अवधारणाकर्ता किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष रामकुमार सिंह थेबेज्यूलाई आजको यस हाम्रो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुरलाई स्वागत छ। हुन्छ हजुरले उहाँले आफ्नो उपस्थिति जनाइसक्नु भएको छ। त्यस्तै गरी आजको यस कार्यक्रमको लागि हामीले अतिथिहरू निम्ताएका थियौँ। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति केन्द्रीय समिति नेपालका माफ गर्नुहोला केन्द्रीय समितिका अध्यक्ष किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय समिति अध्यक्ष डक्टर सिंह थेगिमज्यूलाई निम्ताएका थियौँ। उहाँ अहिले नेपालको पूर्वाञ्चलको आमचोक भन्ने ठाउँ फाकफोकथुम गाउँपालिकाको आमचोक भन्ने ठाउँको आफ्नो घरभन्दा केही मास्तिर डाँडामा निस्किनु भएको थियो। डाँडामा जहाँ स्कुल छ त्यहाँ चाहिँ वाइफाई मजाले चल्छ भनेर उहाँ निस्किनु भएको थियो। तर दुर्भाग्य भन्नु पर्यो आज नेपालको पूर्वाञ्चलको जिल्लाहरूमा अधिकांश ठाउँहरूमा चाहिँ मुसलधारे पानी परिरहेको छ, बिजुली चम्किरहेको छ, मौसमले साथ दिइरहेको छैन र त्यो सँगसँगै त्यहाँ बिजुलीको अभाव र इन्टरनेटको अभावका कारण उहाँ हामीसँग जोडिन सक्नु भएको छैन। तथापि उहाँसँग हामी भरे फोनमा जोडिनेछौँ। त्यस्तै गरी हाम्रो अर्का अतिथि हुनुहुन्थ्यो किराँत चोलुङ मुइगुम अंशी माङ्गेना सेवाका केन्द्रीय अध्यक्ष केसिङ योङयाङज्यू।
अब त्यहाँ पनि त्यस्तै समस्या भयो। माङ्सेबुङमा रहनुहुने उहाँ त्यो ठाउँमा पनि बिजुली र वाइफाई दुईटैको इन्टरनेटको दुईटैको समस्या हुनको साथै विशेष गरी किराचोलुङ मैगुम अंशी माङ्गेना सेवाका अध्यक्ष केसिङ योङयाङज्यू अस्वस्थ हुनु भएको खबर प्राप्त भयो। अघि बिहान अहिले भर्खरैसम्म उहाँसँग मेरो फोनमा वार्तालाप भएको थियो। उहाँ अस्वस्थ हुनुहुन्छ र उहाँलाई भर्खरै स्वास्थ्य कर्मीद्वारा चेक जाँच गरिरहेको थियो, तर त्यति आत्तिनु पर्ने स्थिति छैन, उहाँ आराम गरिराख्नु भएको छ र मैले उहाँलाई स्वस्थ रहनुहोस्, घरमै बस्नुहोस्, आराम गर्नुहोस् भनेर भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट उहाँलाई भनेको छु र माङ्गेनाको तर्फबाट प्रतिनिधित्व गर्दै मैले उपाध्यक्ष होम लिङ्गदेनलाई भनेको थिएँ, तर अघि मैले भने जस्तै उहाँले आउने बाचा दिनुभएको थियो, तर इन्टरनेट र बिजुलीको समस्याका कारण उहाँ उपस्थित हुन सक्नु भएको छैन। यदि हाम्रो यो कार्यक्रम चल्दा चल्दै उहाँहरू दुवैजना यदि इन्टरनेट र बिजुलीको समस्या समाधान भएर आउनुभयो भने उहाँहरूलाई स्वागत गरिनेछ, नभए हामी अन्य विकल्प सहित यो कार्यक्रम अगाडि चलाउने यहाँहरूलाई अग्रिम जानकारी गराउन चाहन्छु। त्यस्तै गरी हामीले यो कार्यक्रममै फेरि बोलाएका थियौँ अर्का किराँत माङसेवा साम्लोका सर सम्राट अर्थवीर लाउती सिम्बले कान्छाज्यूलाई बोलाएका थियौँ। उहाँ बस्नुहुने ठाउँ भनेको यहाँहरूलाई थाहा छ कि छैन, यदि मलाई लाग्छ धेरैलाई यसलाई त थाहा छ होला कि नेपालको पूर्वाञ्चलको झापा जिल्ला अन्तर्गत केर्खा भनिने ठाउँमा उहाँ बस्नुहुन्छ। तर त्यहाँ पनि आज बिजुली र पानीले ठुलो अहिले यतिखेर वितण्डा मचाइरहेको छ भन्ने खबर आइराखेको छ र त्यहाँ अहिले बिजुली छैन र इन्टरनेट पनि छैन। त्यो अवस्थामा उहाँलाई पनि यो समस्या भएको छ। उहाँ बिहानसम्म एकदमै तयारी अवस्थामा रहनु भएको थियो, आफ्नो तुङ्गे तन्काइसक्नु भएको थियो अनि स्वरहरू पनि खारिसक्नु भएको थियो हैन गीत गाउनलाई। तैपनि हामीले उहाँलाई जोड्ने प्रयास गरेका छौँ। उहाँसँग भिडियोमा जोडियौँ भने त जोडियौँ, नजोडिए पनि हामी अडियोमा मैले जोड्नलाई उहाँको तुङ्गे एकदम तयारी राख्नलाई भनिसकेको छु। र अब हामी अन्य व्यक्तिहरू यहाँ जोडिएका छौँ र हामीले यसै गरी हाम्रो प्रवीण शर्मा एकदमै मान्छेबुङले जन्माएको ख्यातिप्राप्त गायकहरू मध्येको एउटा गायक उहाँ जोडिसक्नु भएको छ। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्दछु। अहिले अनि हाम्रो अर्का ख्यातिप्राप्त गायिका सुनिता थेगिमज्यूलाई पनि बोलाएको थिएँ, उहाँ आइपुग्नु भएको रहेनछ, सायद एकछिनमा आउनुहुन्छ होला, आउने बाचा दिनुभएको छ। त्यसै गरी म अन्य सम्पूर्ण यहाँ जति पनि आउनुभएको छ, जस्तै गरी मैले देखिरहेको छु किराँत धर्म तथा साहित्य उत्थान सङ्घका राष्ट्रिय समिति बेलायतका सचिव लालबहादुर लिङदेनज्यू हुनुहुन्छ। त्यस्तै गरी फालिलुङ टिभीका सञ्चालक हाम्रो राजेन्द्र खेरुङजी हुनुहुन्छ। किराँत साम्यो माङसेवा सभा निवाला पान्जुमका अध्यक्ष हरि थोक्लियाङजी हुनुहुन्छ। त्यस्तै गरी सचिव मनमाया लिम्बू हुनुहुन्छ। त्यस्तै गरी मनमाया वनेमै भनौँ होइन, मनमाया वनेम जी हुनुहुन्छ। अनि त्यस्तै गरी मैले देखिरहेको छु कि यहाँ रेडियो माङसेबुङका स्टेसन म्यानेजर सुमन लाउती नोमिङ्सो हुनुहुन्छ। हाम्रो पवित्राजीको पद कसो हो? किराँत धर्म साहित्य उत्थान सङ्घ उपत्यका समिति सदस्य दाजु। उहाँले आफै भन्नुभयो, उहाँ पवित्र लिम्बू बोल्दै हुनुहुन्थ्यो। हजुर, म पवित्र लिम्बू। हजुर। त्यस्तै गरी हाम्रो टाढाबाट जोडिनु भएको छ कि भीमफेदीबाट पान्थर निवासी तर भीमफेदी अहिले बाट जोडिनु भएको छ प्रेम आङदेवीजीलाई पनि स्वागत छ। अनि हाम्रो सुरेन कुमार राई हजुरले आफ्नो सानो परिचय दिएर आफै गर्नुहुन्छ कि? तपाईको अनम्युट गर्नुहोस् त सुरेनजी। सुरेनजी अनम्युट गर्नुहोस् त। सुरेनजी तपाईको म्युट छ, म्युट हैन, तल दाहिनेपट्टि म्युट भएको छ, हेर्नुहोस् त तपाईको फोनमा। हाम्रो सुरेनजी बोलिराख्नु भएको थियो, उहाँ नमस्कार सेवारो, मेरो नाम सुरेन कुमार राई हो। मेरो पुरा ठेगाना भन्नुपर्दा चाहिँ 5 तर सरङडाँडा मिक्लाजुङ गाउँपालिका 1 नम्बर। हाल चाहिँ म युएबाट हजुरहरूसँग जोडिरहेको छु।
ल खुसी लाग्यो संयुक्त अरब इमिरेट्सबाट हाम्रो सुरेन कुमार राईजी जोडिनु भएको रहेछ। हाम्रो यो भर्चुअली कनेक्टिङ किराँतले विश्वभरका किराँतीहरूलाई जोड्ने सोच नै हो। यहाँ भनौँ भौगोलिकताले हामी टाढा भए पनि भावनात्मक रूपमा हामी एकै ठाउँमा छौँ भन्ने जनाउन पनि यस भर्चुअली कनेक्टिङ किराँतले जोड गरेको छ। र अब हामी यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा सुरुमा हामी माग सेवा गर्छौँ। ल ठीक मेट सुम नोगेन म अब यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा सुरुमा एउटा सेवा साम्लोबाट सुरु गर्छु। म हाम्रो त्यसको लागि सिम्मले कान्छाजीलाई झापाबाट केर्खाबाट म अनुरोध गर्छु। Tagera ningwa kumang menimang mendamang di siseka kunumang tok tiktok mangis tagera ningwa kumang di siwaro putsa mengwalinga yupawalinga tak kuking tentang angma halgunan damang tok tiktok mangis siwaro tuturin tumnahang yaklagen sohan kisingen pamang thanen tingma kunu sakerek le kon unsur ane thaku simang Falgunandan siwa kaun samlo tik enggak samlo tungla pata adang besede seninga sisire phoning aku ore akepsun ya megibili kira apa yamba ningwa jo ngwangwaro adang bese siwaro Something
भयङ्गिले ताहिरा निङाबु मङ्गो सेवा भयङ्गिले Magen bekung kupang Kadigen se mangyuk sang ban Mamang ayang besok sing sing nang manghahon sektawan Kawaye ko pangbe pangbe mangnisa ayet kene Iwading thang ahahun sate manghahun kene Tangbeho balle kuga kerero tangbi dumba nada lekundu Turi kejang husung midung mira kokungang Lasutayo mekundu Ningwadu mangsewa dogemme amusam ningwade ningdo Makia mangsewa lam yengzedemme mangzutung lam mo lo ningdo Mangingang manghahun yobingdo Sekhaman sewa dogemme mangwahan wakubing Jiwading akehun sa manghang sutong gegeri dodo Ningwabu mangbaca hukum kahun tureru Ningwabu mangbaca hukum mangkahun tureru धन्यवाद छ अर्थवीर लाउतीज्यू सिम्बले कान्छाज्यू तपाईसँग हामी पछि अब सामान्य अवस्थामा फेरि जोडिनेछौँ तपाईको आवाज आज विश्वभरि गुन्जिएको छ तपाईले हामीलाई माग सेवा सामलो सुनाउनु भयो त्यसको लागि धेरै धेरै नगेन है र भर्खरै यहाँहरूले माग सेवा सामलो स्वर सम्राट अर्थवीर लाउती अर्थबनु सिम्बले कान्छाबाट एउटा सेवा खाउन युक्त महागुरुको सेवा खाउन युक्त सेवा सामलो सुन्नुभयो र अब म यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा फेरि पनि अझै पनि पूर्वतिर इन्टरनेटको समस्या समाधान भएन जस्तो छ अब म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउने क्रममा फोनबाटै फेरि लानुपर्ने स्थिति भयो भर्खरै हाम्रो सुनिता थेगिम आइपुग्नु भएको हो हैन अनम्युट गरौँ सुनिता म माङसेबुङले जन्माएकी ख्यातिप्राप्त कलाकार सुनिता थेगिमज्यूलाई यहाँ स्वागत गर्छु उहाँ जोडिँदै हुनुहुन्छ सुनिता बहिनी त्यो अनम्युट गरौँ त एकचोटि तल अनम्युट यस
म फर्स्ट टाइम जुम मिटिङमा म फर्स्ट टाइम जोइन हुँदैछु, अलिकति तरिका आएको छैन। ओके, ठिक छ। यो हाम्रो आजको कार्यक्रममा म 91औं किराँत समाज सुधार दिवसको कार्यक्रममा हाम्रो सुनिता थेगिमज्यूलाई पनि स्वागत गरेँ र त्यस्तै गरी यहाँ निकैजना हामीसँग जोडिँदै हुनुहुन्छ। अहिले भर्खर चुन बहादुर पनि यहाँ जोडिनु भएको छ। चुन बहादुरजी, हजुर कहाँबाट होला, आफै आफ्नो परिचय दिनुहुन्छ कि? सेवारो सङ्गे, म युकेबाट चुन बहादुर लिङ्गदेन हो। मेरो बस्ती स्थान त ताप्लेजुङ जिल्ला मेले गाविस हो, तर अहिले हालमा म युकेमा छु र अहिले भर्खरै यो मैले त भुलेर बसेको छ यो प्रोग्राम त, र अहिले भर्खर जोडिएको। धन्यवाद छ चुन बहादुर लिङ्गदेनज्यू। हुन त यो हामी आयोजकको तर्फबाट अलिकति सानो गल्ती भएको छ कि बेलायतमा अहिले 1 घण्टाको फरक टाइम डिफरेन्स भएको हामीले त्यो जानकारी हुँदाहुँदै पनि त्यसमा हामीले चेन्ज गर्न सकेनछौँ, किनभने प्रत्येक वर्ष घडीको सुई चाहिँ 1 घण्टा घुमाउनु पर्दछ यो टाइममा। हामीलाई त्यो अलिकति ज्ञान भएन, त्यसको लागि हामी आयोजक क्षमा चाहन्छौँ र त्यहाँ अलिकति समय गडबड भएको होला। तैपनि यहाँ आइदिनु भयो, यसको लागि चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। र भर्खरै हाम्रो मङ्गल किराँती कोमसङजी अस्ट्रेलियाबाट जोडिँदै हुनुहुन्छ। उहाँले भर्खरै भन्नुभएको थियो म कामबाट फर्किनै छु, हतारमा छु, म आउँदैछु भनेर भन्नुभएको छ। उहाँ आउँदै हुनुहुन्छ र उहाँले पनि भरे केही कुरा राख्नुहुनेछ। मङ्गल किराँती कोमसङजी अस्ट्रेलियाको अध्यक्ष, किराँत धर्मको अध्यक्ष हुनुहुन्छ। र म अब यो कार्यक्रमलाई फेरि अगाडि बढाउने क्रममा फेरि पनि अब फोनबाटै गर्नुपर्ने स्थिति भयो जस्तो छ, किनभने आमचोकमा अघि पनि मैले भने इलामको आमचोक भन्ने ठाउँमा पनि हावापानीले गर्दाखेरि बिजुली र इन्टरनेटको समस्या भएकोले गर्दा किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष डकेन्द्र सिंह थेगिमज्यू आफ्नो घरबाट करिब आधा घण्टाको उकालो चढेर त्यो स्कुलमा पुगेर उहाँ वाइफाई भएको ठाउँमा पुगेर तयारी अवस्थामा, एकदमै तयार अवस्थामा हुनुहुन्थ्यो। तर इन्टरनेट र बिजुलीले गर्दाखेरि उहाँलाई समस्या भएको छ। उहाँसँग कुरा भइरहेको छ। त्यसले अब यो कार्यक्रमलाई अब रोक्न अलिक नमिल्ने भएकोले गर्दाखेरि म उहाँसँग फोनमै जोडिने कोसिस गर्छु। अहिले भर्खरै सिम्बले कान्छाको यहाँहरूले सुन्नुभयो, त्यस्तै गरी हामी एकचोटि डकेन्द्र सिंह थेगिमज्यूसँग म जोड्ने तयारी गर्छु। यहाँहरू धैर्य गर्नु होला है त। सर्वप्रथम 91औं समाज सुधार किराँत समाज सुधार दिवसको पावन अवसरमा देश विदेशमा रहनुभएका किराँत धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति र समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। वास्तवमा आज हाम्रो किराँती च्याखुङ लिम्बू समुदाय विशेष गरेर अरूको लागि एकदमै एउटा खुसीको दिन। हामी मागुरु फाल्गुनन्द बेगुन मङ्सिर फाल्गुनन्दलाई सम्झिराखेका छौँ र आजकै दिन विक्रम सम्वत 1988 साल वैशाख 24 गतेका दिन 10 लिम्बुवान 17 थुमका सुब्बा तालुकदार गण्यमान्य बुद्धिजीवी तुतु तुमयाङ भद्र भला आदमी भेला गराई विशेष गरी किराँत च्याखुङ लिम्बू समुदायमा रहेको कुरीति कुसंस्कार विकृति विसङ्गति विरुद्ध 7 बुँदे सत्य धर्म मुचुल्का खडा गर्नु भएको थियो र त्यसै दिनलाई आज हामी सम्झेर स्मरण गरेर 91औं समाज सुधार दिवस अथवा किराँत समाज सुधार दिवसको रूपमा हामी संसारभरि मानिराखेका छौँ र यो कोरोना कोभिड-19 को यो नयाँ संस्करण, नयाँ भेरिएन्ट्सका कारणले हामीले विभिन्न स्थानहरूमा भेला भएर चुम्बन गरेर मान्न सकेनौँ। तथापि यो भर्चुअली कनेक्टिङ किराँत मार्फत आज हामी संसारभरका देश विदेशका किराँत धर्मावलम्बी भेला भएर हामी यो कार्यक्रमलाई सम्पन्न गरिराखेका छौँ र मैले अघि भने यसै 91औं किराँत समाज सुधार दिवसको पावन अवसरमा सबै किराँत धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति र समृद्धि, सुसभ्य सुसंस्कृत समाज स्थापना गर्नको लागि त्यसले हामीलाई प्रेरणा दिन सकोस् र हामीलाई
महागुरुले देखाउनु भएको राष्ट्रिय विभूति एवं महान समाज सुधारक मृग मङसिङ फाल्गुनन्दले देखाउनु भएको सत्मार्ग सुमार्गतर्फ हामी उन्मुख हुन सकौँ भन्ने म शुभकामना व्यक्त गर्दछु। र खास गरेर महागुरु फाल्गुनन्द राष्ट्रिय विभूति मृग मङसिङ फाल्गुनन्दको दिव्य सपना यो यसरी 10 लिम्बन 17 थुमका गण्यमान्य बुद्धिजीवी सुब्बाहरू उतुको म्याङहरूलाई 5 थर जिल्लाको लबरेकुटी नाङहिममा भेला गराएर यो 7 मिली सत्य धर्म मुचुल्का स्थापना गर्नुको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि एउटा किराँत समुदायलाई अहिंसा र शान्तिपूर्ण समाजतर्फ उन्मुख गराउनु थियो र यो समुदायमा रहेको कुरीतिको संस्कारहरूबाट मुक्त गराएर एउटा सुसंस्कृत एउटा सुसभ्य समाज र संस्कारगत एकरूपतामा आधारित भएको किराँत समाजको स्थापना गर्नु मुख्य उद्देश्य रहेको थियो र सबै किराँत समुदायलाई एउटा सुमार्गतर्फ डोर्याउने उहाँको उद्देश्य थियो र यो त्यतिखेर पारित भएको सत्यधर्म मुचुल्कामा धेरै यसमा पनि विवादहरू देखियो, विशेष गरेर बुँदागत रूपमा। पहिला कतिपय लेख रचनाहरूमा हाम्रा विद्वानहरूले 10 बुँदे भनेर पनि भनिन्थ्यो, तर पछिल्लो समयमा यो वास्तवमा 10 बुँदे नभएर 7 बुँदे नै हो भन्ने कुरा हामीले लिखित रूपमा प्रमाणित डकुमेन्ट्सहरू भेटेका छौँ र वास्तवमा यो 1988 साल विक्रम सम्वत 1988 साल वैशाख 24 गते पारित भएको 7 मिली सत्य धर्म मुचुल्कामा अथवा यो सप्तशील दर्शनमा के छन् त भन्ने कुराहरू म छोटकरीमा संक्षिप्तमा यहाँहरू समक्ष म व्याख्या गर्ने अथवा प्रस्तुत गर्ने म जमर्को गर्नेछु, यहाँहरूले स्वीकार गरिदिनु हुनेछ। र पहिलो कुरो त किराँत लिम्बू समुदायमा याक्थुङ लिम्बू समुदायमा छोरी चेलीको सोतरित खाने प्रचलन थियो र यो छोरी चेलीको सोतरित अब उपरान्त नखानु, यो चलन कायम रहनाले सूर्य चन्द्र रहउन्जेल नर्कवास हुने शास्त्रको मत बुझिन्छ। त्यसो हुँदाखेरि आइन्दा यो सोतरित खाने चलनलाई त्याग गर्नु भन्ने पहिलो बुँदामा उल्लेख भएको छ। त्यसै गरेर दोस्रो बुँदामा कुल पितृ अथवा देव पितृ लगायत शुद्धि कार्य गर्दाखेरि भोग नदी जीवाद नकाटी नैवेद्य धूप दीप फलफुलले मात्र गर्नु, यसो गर्यो भने परलोकमा पाप बोक्नु पर्दैन, यस्ता कार्यमा कहिल्यै पनि जीव हिंसा अथवा जीवघात नगर्नु भनिएको छ। र तेस्रो बुँदामा अघि हामीले हाम्रा पुर्खाहरूले पहिले बुझेर ल्याउँदा सुँगुर कुखुरा नखाएको बुझिएकोले अब उपरान्त सुँगुर कुखुरा नखानु भनिएको छ। र त्यसै गरेर चौथो बुँदामा मृत्यु सूतकमा क्रियापुत्रीले 3 दिन वा 4 दिन मात्र बार्ने गरेकोले त्यसो नगरी 9 दिनको श्रृङ्गा बारेपछि 10 दिनमा शुद्ध हुने भनिएको छ। र यो 10 दिनमा शुद्ध हुने एकदमै वैज्ञानिक छ, किनभने आमाको गर्भमा 10 महिनासम्म बसेर यो पृथ्वी लोकमा झरिने भएकोले यो 10 दिनमा शुद्ध हुने प्रचलन एकदमै वैज्ञानिक मानिएको छ। त्यसै गरेर 5औं बुँदामा भनिएको छ वृद्धि सूतकमा अथवा कुनै बालक जन्मँदा 4 दिन मात्र बार्ने गरिएको थियो र यो 4 दिन मात्रै बार्ने गरेकोलाई अब उपरान्त 10 दिनमा न्वारण गरी 22 दिनसम्म सुत्केरी बार्नु, 22 दिनभन्दा अगाडि उसको हातबाट कुनै पनि खाद्य पदार्थ सेवन नगर्नु भन्ने हो। र त्यसै गरेर 6औं बुँदामा कुल कुटुम्ब इष्टमित्र भेटघाट गर्दा मंस दिने खाने नगर्नु। हामी किराँती समुदायभित्र खास गरेर याक्थुङ लिम्बू समाजभित्र अब आफ्नो कुल कुटुम्बसँग भेट गर्दाखेरि 2 खुट्टे 4 खुट्टेले चाहिँ फुदोङ गर्नु अथवा मेजमानी दिने भन्ने चलन छ। यो चाहिँ अत्यन्तै यो चाहिँ अप्राकृतिक र यो असान्दर्भिक र यो कुरीतिको संस्कारयुक्त भएकोले आइन्दा अब उपरान्त चाहिँ यस्तो भेटघाटमा पनि मंस दिने खाने नगर्नु भनिएको छ।
र त्यसै गरेर 7औं बुँदामा चाहिँ के भनिएको छ भने नुन तेल मागी शुद्ध हुँदा, यो चाहिँ मृत्यु संस्कारसँग सम्बन्धित छ। नुन तेल मागी शुद्ध हुँदा सुँगुर कुखुरा बोका खसी काटी सो मासुले प्रेतलाई पिण्ड दिएर शुद्ध हुने। तर वाक्यमा वालाम मेन्डिके फालाम मेन्डिके अथवा सुँगुरको बाटो नलिनु कुखुराको बाटो नलिनु भनेर चाहिँ खाउमा गरिने हाम्रो एउटा संस्कार छ। र तर व्यवहारमा चाहिँ यसको अमिल्दो ढङ्गले चाहिँ हामीले चाहिँ सुँगुर कुखुरा बोका खसी अरू अन्य जीवाहरू काटेर चाहिँ प्रेतात्मा अथवा मृतात्मालाई पिण्ड दिने गर्छौँ। अब उपरान्त त्यस्तो नगरिकन मृतात्मालाई अदुवा भात फलफुलको मात्र पिण्ड दिने भनेर यो 7 बुँदे सत्य धर्म मुचुल्का 10 निमन 17 थुमका गण्यमान्य बुद्धिजीवीहरूको भेलाबाट पारित गरिएको थियो। र यसलाई थोमथोममा यसलाई चाहिँ लिखत गरेर विभाजन गरिएको थियो अथवा बाँडिएको थियो। र यो वास्तवमा यो किराँत समाज सुधार दिवस अत्यन्तै किराँती समुदायहरूको लागि एउटा उपलब्धिमूलक र एउटा किराँत समाज सुधारको लागि एउटा कोसे ढुङ्गा साबित भएको छ। र आजको यस युगमा किराँत समुदाय भनेको चाहिँ एउटा प्रतिनिधि पात्रको रूपमा मात्रै रहेको छ र सबै समुदायमा संसारका सबै मानव जातिमा यस्ता किसिमका आफ्नो समाजमा विभिन्न किसिमका विकृति विसङ्गति कुरीति र कुसंस्कारहरू छन्। त्यो कुरीति कुसंस्कारहरूलाई त्याग गरेर आजको यो युग सुहाउँदो एउटा सुसंस्कृत एउटा सुसभ्य र एउटा संस्कारयुक्त किसिमको एउटा समाजको स्थापना गर्न सकौँ र अहिंसा अथवा जीव हत्या हिंसा नगर्ने र जसले गर्दा एउटा शान्तिपूर्ण समाजको स्थापना हुन सकोस् भन्ने महागुरुको चाहिँ एउटा यो सन्देश अत्यन्तै दिव्य सन्देश रहेको छ। र यो सत्मार्गलाई यो सप्तशीलको मार्गलाई आज हामी सबै किराँत समुदाय मात्र नभएर संसारका सबै मानव जाति संसारका विभिन्न कुना काप्चामा बस्ने चाहिँ मनुष्य जातिले चाहिँ अपनाउन सक्यौँ भने निश्चित पनि यो संसार एउटा स्वर्गतुल्य रहनेछ भन्ने हामीले ठान्दछौँ। र आजको यो दिनमा पुनः संसारभरि छरेर रहनुभएका भर्चुअली कनेक्टिङ किराँतमा जोडिनु भएका सम्पूर्ण किराँत धर्मावलम्बी दाजुभाइ बहिनीहरूमा एउटा सुसंस्कार सुसंस्कृत सुसभ्य समाजको स्थापना गर्न महागुरु फागुनन्दको एउटा यो मार्गदर्शनलाई पछ्याउन हामी अग्रसर सधैँभरि रहौँ भन्ने शुभकामना व्यक्त गर्दै यो दुई शब्दको यो शुभकामना सन्देश टुङ्ग्याउन चाहन्छु। धन्यवाद। आशीर्वाद। जय किराँत। भर्खरै हाम्रो यस कार्यक्रमलाई किराँत धर्म तथा साहित्य उद्यान सङ्घ का केन्द्रीय अध्यक्ष डाक्टर नरसिंह थेगिमज्यूले सम्बोधन गर्नुभयो। मैले अघि नै पनि भने कि हाम्रो इन्टरनेटको समस्याले गर्दाखेरि उहाँसँग भिडियोमा हामी देखिन सकेनौँ, तर उहाँको मुख्य कुरो आवाज हामीलाई चाहिएको थियो। आवाज हामीले लियौँ र उहाँको फोटो राखेर हामीले के कुरा राख्यौँ। त्यतिखेर उहाँले बोलिरहँदा यहाँलाई जानकारी होस् कि मैले सत्य धर्म मुचुल्का जुन उहाँले प्रस्तुत गरिराख्नु भएको थियो, अर्थात् भनौँ 1988 वैशाख 24 गते जुन सत्य धर्म मुचुल्का खडा गरिएको थियो, त्यो सत्य धर्म मुचुल्काको ओरिजिनल कपीको भिडियो के अरे फोटो मैले तपाईँहरूलाई देखाइरहेको थिएँ। तपाईँले हेर्नुभयो होला, त्यहाँ कति धेरै जनाले सही सिग्नेचर गर्नुभएको थियो, हस्ताक्षर गर्नुभएको थियो। अब भर्खरै हाम्रो यस कार्यक्रममा अस्ट्रेलियाबाट मङ्गल किराँती कोमसङजी जोडिनु भएको छ। म मङ्गल किराँती कोमसङजीलाई म स्वागत गर्न चाहन्छु। मङ्गलजी तपाईँको अनम्युट गर्नुहोस् त एकचोटि। किराँत कल्चरल एसोसिएसन अस्ट्रेलिया इन्कर्पोरेटेड दक्षिण अस्ट्रेलियाका अध्यक्ष मङ्गल किराँती कोमसङजी, उहाँ भर्खरै जोडिनु भएको छ। यहाँलाई स्वागत छ। म अब यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब म एउटा साङ्गीतिक प्रस्तुति जोड्न चाहन्छु। आजको यो कार्यक्रमलाई मिठो एउटा सङ्गीतले एउटा धुनले गीतले के अरे स्वागत गरिदिनु हुन, यसलाई सम्बोधन गरिदिनको लागि म ख्यातिप्राप्त कलाकार
माङ्सेबुङले गर्व गर्ने कलाकार ब्रबिम शर्माजीलाई म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम म तपाईहरुलाई लाङदाक सेवारो भन्ने गीत सुनाउन चाहन्छु। कति आउँछ सबै कण्ठ नहोला, तर कति आउँछ यहाँले क्षमा दिनुहुनेछ भन्दै सुनाउन चाहन्छु। तुतुगेन तुम्यहं यगलगेन सुहंसे लामदाक सेवारो तुतुगेन तुम्यहं यगलगेन सुहंसे लामदाक सेवारो सिसागेन मेन्चिनिसे नालिगेन थांबेनसे लामदाक सेवारो लामदाक सेवारो लामदाक सेवारो मांसेबुङ अनि चोलुङलो यमु अनि तुमिरो मांसेबुङ अनि चोलुङलो यमु अनि तुमिरो सिरा पदङ मांसेबुङ आदङ बासे आदु मेरो सिरा पदङ समा सुधार आदङ बासे आदु मेरो तुतुगेन तुम्यहं यगलगेन सुहंसे लामदाक सेवारो isagen menchinse naligen thangbense lamdak sewaru manghala jenu ke daba mangse bunglungma ke dupa mangse bunglungma ke dupa manghala jenu ke daba सिरा पदङ मङ्सेबुङ आदङ बासे आदु मेरो मङ्सेबुङ अनि चोलुङलो यम्मो अनि तुमिरो तुतुगेन तुम्यहं यगलगेन सुहंसे लामदाक सेवारो सिसागेन मेन्चिनसे नालिगेन थांबेनसे लामदाक सेवारो। यो चाहिँ मेरो 2064 सालको मुन्धुम एल्बम। अहिले लगभग 10 वटा एल्बमहरू विशेष गरी मैक्सिमम 90% याक्थुङबा अथवा किरात भाषाकै छ। त्यसमध्ये श्रद्धेय गुरुबाटै 8 वटा एल्बमहरूको लगभग विमोचन उहाँकै हस्तबाहुलीबाट भएको तपाईहरुलाई पनि थाहा छ। के छ टाइम दाजु छ भने अर्को गीत अर्को पनि गाउनु त एउटा, त्यसपछि अनि हाम्रो सुनितालाई म दिन्छु एउटा गीत गाउन त फेरि है। अनि त्यसपछि हाम्रो सुनिता थेगिमज्यू तपाईँ तयारी अवस्थामा रहनु होला। ब्रबिम अब एउटा जाओस् ब्रबिम। ओके, अनि त्यसपछि भरे चाहिँ जाँदैन नि हैन? भरे त के हुन्छ नि, अब बस्दै जाँदा। ओके, म यो अलिकति सुनाउँछु। यो चाहिँ दर्शनसँग पनि अत्यन्तै रिलेटिभ भएको हुनाले यो छोरै सुन्नी सफुरुरु चाङसिङलो सुरित के जङ लोरिङ फुङ थङ थङ यमसिङलो हिमघेमी पगेमङ बाखेम सारी खेम दुबाबे कन अनि मिन्ना बायम सारी खेम्दु बाबे कन अनि मिन्ना चुपसंगनी साथे बामं फेन्चंगनी सायुमामं कुरुमनी साहिम के घेम्बा फुङहे तम्बु हिमं चुपसंगनी साथे बामं फेन्चंगनी सायुमामं कुरुमनी साहिम के घेम्ब फुङहे तम्बा हिमं सुन्नी सफुरुरु चाङसिङलो सुरित के जङ लोरिङ फुङ थङ थङ यमसिङलो हिमघेमी पघेमं आखेम सारी खेम दुबाबे कन अनि मिन्ना
कन अनि हिम्मिन्न। यो एउटा प्रस्तुत गरेँ र अब एउटा चाहिँ म प्रस्तुत गर्छु है, फेरि यो चाहिँ प्रस्तुत गर्नै पर्छ। अब एउटा याक चाहिँ किरात याकथु पान्दाङमा पुगे तर या नेपाली भाषाबाट पनि म, किनभने आज माङ्सिङ नै चाहिँ किरात धार्मिकहरूको सबैभन्दा यो परिवेशको ज्वलन्त यतिखेर हामीले मान्नुपर्ने भनौँ न एउटा तीर्थस्थलको रूपमा, तर किनभने श्रद्धेय गुरुज्यूको पनि गुरु आश्रम त्यही नै रहने भएकोले त्यसलाई पनि फेरि म पनि माङ्सिङबाट निकै नै बाध्यतावश नचाहेर पनि मन मात्रै पुग्न तन पुग्न नसकिरहेको अवस्थाले गर्दा पनि अत्यन्तै धेरै सम्झना गर्दै पनि यो गीत म प्रस्तुत गर्न चाहन्छु। मङ्सेबुङको डाँडामा हावा चल्यो सरर, मङ्सेबुङको डाँडामा हावा चल्यो सरर, गुरुज्यूको ज्ञानले मनै भयो हरर, गुरुज्यूको ज्ञानले नै भयो हरर, मङ्सिङको डाँडामा हावा चल्यो सरर, गुरुज्यूको आशीर्वादले मनै भयो हरर, गुरुज्यूको आशीर्वादले मनै भयो हरर। कुरीतिरको संस्कारलाई हटाऊ भन्छ मङ्सेबुङ, कुरीतिरको संस्कारलाई हटाऊ भन्छ मङ्सेबुङ, किरात धर्म संस्कृतिलाई जोगाऊ भन्छ मङ्सेबुङ, किरात धर्म संस्कृतिलाई जोगाऊ भन्छ मङ्सेबुङ, मङबाजाको आवाजमा सन्देश छर्ने मङ्सेबुङ, गुरुज्यूको आशीर्वादले मनै भयो हरर, गुरुज्यूको आशीर्वादले मनै भयो हरर। धन्यवाद ब्रविम शर्माज्यू। उहाँ माङ्सेबुङले जन्माएको एउटा ख्यातिप्राप्त कलाकार मध्येको एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँले ज्यादा मिठो मिठो गीतहरू सुनाउनु भयो। उहाँले माङ्सेबुङलाई धेरै मिस गरिरहेको होइन, सम्झिरहेको पनि उहाँले बताउनु भयो। अब यस्तै गरी म माङ्सेबुङले जन्माएको अर्का ख्यातिप्राप्त कलाकार जो चाहिँ अहिले नेपाली राष्ट्रिय गीत सङ्गीतमै उहाँ दमदार साथ उकालो अवस्थामा उकालो चढ्ने अवस्थामा हुनुहुन्छ। म सुनिता थेगिमजीलाई म यहाँ निम्त्याउँछु। सुनिता थेगिम कृपया आफ्नो केही प्रस्तुति राखिदिनुलाई म अनुरोध गर्दछु। अबको प्रस्तुति सुनिता थेगिम। आशीर्वादो आदमबा आदममासी मेरो अङ्कल जबिन्सेमा। हजुर मेरो पनि 91औं भन्नुभयो है? हजुर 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 91औं। तर म आजै मात्रै सेलिब्रेट गर्दैछु 91औं किरात समाज सुधार दिवसको अवसरमा हामी सबै किराती लगायत गैर किराती सबैजना मानव हामी सबैजनामाथि मेरो पनि हार्दिक शुभकामना छ। र भर्चुअली कनेक्टिङ किरात ले इन्भाइट गर्नुभयो, मलाई एकदमै खुसी लाग्यो। योभन्दा अगाडि त मैले यो समाज सुधार दिवसको बारेमा मलाई के पनि थाहा थिएन। अनि आज चाहिँ यसरी लाइभ प्रत्यक्ष हामी भेट नभइकन यसरी लाइभ जुम मिटिङ पनि आज फर्स्ट टाइम हो। जुम मिटिङबाट पनि यो कार्यक्रमलाई हामीले सफल बनाउन सकिँदो रहेछ भन्ने पनि थाहा भयो। र आज चाहिँ म यो अवसरमा चाहिँ एउटा माङ्सेबुङबाट नै मेरो गायन यात्रा सुरु भएको थियो र मेरो पहिलो गीत चाहिँ श्रद्धेय गुरु आत्मानन्द लिङ्गदेन सिंहज्यूले नै लेख्नु भएको, उहाँले नै रचना गर्नुभएको अनि इन्द योङहाङज्यूको सङ्गीतमा स्टार्टिङ खाम्बेक लक्ष्य थियो भन्ने गीत मैले गाउने मौका पाएको थिएँ।
म कक्षा 9 मा पढ्दाखेरि। आज यहाँहरु सामु म यो गीत पेश गर्न चाहन्छु र यो पनि याक्थुङ भाषाकै गीत रहेको छ। अब म सुनाउन गइरहेको छु। Isaring khambu lasekiyo arazing mundum havekiyo ikambum itanyo arazing mundum itanyo ikambum Iranyo, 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 Panjangno injang koisanyo, tadi jemput male thandanyo, Iranyo mandangyo. Nitani o kandin din wajat nitiye ho isaring khambu lasekiyo arazing mundum havekiyo ikandin itane ho Irazing mundum itanyo ikambum Iranyo, Irazing mundum itanyo ikambum Iranyo. Jari-jari Nogen. धन्यवाद। यो गीत गाइरहँदाखेरि चाहिँ मलाई माङसेबुङको अति नै धेरै नै याद आयो। माङसेबुङको स्टेजहरुमा चाहिँ। अब धन्यवाद सुनिता थेगिमज्यू। के अर्को प्रस्तुति पनि जान्छ? अर्को प्रस्तुति अर्को चाहिँ म अब यो खेप्सेम्मे भन्ने अथवा हामी अब जस्तै ब्रविन अङ्कल हुनुहुन्छ, म छु, हामीसँग ड्युट गीतहरू पनि थुप्रै छन्। हैन, मैले सुनिताजी एकैछिन सुनिताजीलाई म एकछिन रोकेँ। अहिले मैले त्यो सोचिसकेको छु ड्युट गीत। अहिले सुरुमा चाहिँ म सुनिताको सिंगल एउटा अर्को पनि माङसेबुङलाई सम्झिराख्ने खालको गीत, किराँत धर्मलाई सम्झिराख्ने, गुरु गुरुआमालाई सम्झिराख्ने गरी फिल हुने गरी अर्को अहिलेको गीतले हामीलाई पनि मनमै साह्रै छुयो। हामी पनि माङसेबुङबाट टाढा छौँ हैन, किराँत धर्म गुरु गुरुआमाबाट टाढा छौँ, हामीलाई पनि एउटा फिल गरायो बहिनीको गीतले। अब फेरि पनि अर्को गीत एउटा त्यस्तो जानेछ र त्यसपछि ड्युट छ, दुईजनाको ड्युट गीतहरूको लागि हामीले सोचेका छौँ। त्यो फेरि एकछिनमा हामी रहन्छौँ नि त, एकछिन हामी धेरै यो कार्यक्रम धेरै लामो लाँदैनौँ है। ल सुनिताजीको स्वरबाट फेरि अर्को एउटा गीत है त। ओके, अब अर्को गीत चाहिँ खेप्सेम्मे पेन्जुमसे मेहिनुवा मेबोनेन काप्लामेन निते। यो गीत चाहिँ हाङताल आङभाङ ज्यू जो सिङ्गापुरमा हुनुहुन्छ उहाँले शब्द सङ्गीत गर्नुभएको गीत हो र यो गीत चाहिँ हाम्रो लिम्बू गीतहरूमा अब हाम्रो बाल बालिकाहरूले अत्यन्तै रुचाउनु भएको गीत हो। यो गीत म राख्न चाहन्छु। खेप्सेम्मे पेन्जुमसे मेहिनुवा मेबोनेन काप्लामेन निते, मेहिनुवा मेबोनेन काप्लामेन निते। Nisamhinte giro, ani paning saptum nirumlo, ani paning saptum nirumlo,
enu e nugamana ambongen tapla menite nugamana ambongen tapla menite. Here is Nogen. ल नोगेन छ, धन्यवाद छ हाम्रो सुनिता थेगिमज्यूलाई, उहाँले मिठो मिठो गीतहरू सुनाउनु भयो। म यो साङ्गीतिक कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। राजेन्द्र केरुङजीलाई पनि म अनुरोध गर्छु, उहाँ पनि माङसेबुङले जन्माएको एउटा ख्यातिप्राप्त कलाकार मध्येको हुनुहुन्छ, उहाँलाई पनि म आफ्नो केही प्रस्तुति दिनलाई अनुरोध गर्छु। जुमबाट पनि मजाले कार्यक्रम चलाउन सकिन्छ यसरी नै। हाम्रो सुनिताजीले ख्याल ख्यालमा नढाँटिकन मजाले स्पष्ट साथ भन्नुभयो, मलाई खुसी लाग्यो। किराँत समाज सुधार दिवस योभन्दा अगाडि मैले सुनेको थिइनँ, मनाएको पनि थिइनँ। हो, निश्चय नै हामीले यसलाई विश्वव्यापीकरण गर्न सकिरहेका थिएनौँ होला। अब बिस्तारै हामी भर्चुअली कनेक्टिङ किराँतले एउटा पहल गर्नेछ, यसरी नै हामी कार्यक्रम गर्नेछौँ। सबै युवा जमातलाई हैन, त्यस्तै गरी अब आउने पुस्तालाई पनि किराँत समाज सुधार दिवस पनि रहेछ, गर्नु पर्दो रहेछ र यसरी पनि कार्यक्रम गर्न सकिँदो रहेछ भन्ने कुरा हामीले भन्न चाहन्छौँ भन्ने पनि हो। एउटा प्रस्तुति उहाँले एकदमै स्वच्छ मनले राख्नुभयो, मलाई एकदमै भित्रदेखि हैन खुसी लाग्यो। र उहाँले गीत गाइरहनु मलाई पनि विरह चल्यो क्या, कस्तो मलाई पनि मान्छेमै पुऱ्याएको फिल गरायो। र अब हाम्रो राजेन्द्रजी तयार हुनुहुन्छ? राजेन्द्रजी हुन्छ दाजु, म अलिकति थोरै एउटा जति ल एउटा गाउन, त्यसपछि हाम्रो ल ब्रबिम शर्मा र सुनिता थेगिमजीको ड्युट गीतहरू धेरै बजारमा चलेका छन्, धेरैले यहाँ आशा गरिराखेका छन्। हाम्रो यहाँ फेसबुक लाइभमा उहाँहरू एकदमै सुन्नलाई तम तयार बस्नु भएको छ। म ब्रबिमजी र सुनिता थेगिमजीलाई पनि एकछिनमा ड्युट गीतको लागि तयारी गर्न अनुरोध गर्छु। ल राजेन्द्र केरुङजी, ल फेरि एकचोटि सबैजनालाई म नमस्कार गरेँ। महागुरु फाल्गुनन्दसँग सम्बन्धित नै मेरो पनि गीत रहेको छ। फुङ्गिनु सेवा चोगिरो गत 4 वर्ष अगाडि मिङ्सो एल्बममा सङ्ग्रहित एउटा गीत मैले पनि सार्वजनिक गर्ने एउटा कोसिस गरेको थिएँ। विशेषतः महागुरु फाल्गुनन्दकै जीवन दर्शन, जन्म, समाजमा दिनुभएको देन के कस्तो छ भन्ने कुराको बारेमै चाहिँ तयार पारिएको फुङ्गिनु सेवा चोगिरो भन्ने एउटा गीत छ। फुङ्गिनु सेवा चोगिरो मागेले माखी मेनाक तुन्लो लायो रे हुवा तो मेन्लो मागेले मिक्वा मेदाक तुन्लो अनि के रे तागेरा निङ्वा हुमङ्गे कुनावा चाहिँ सासिरो थक्सा पुसा मेन्छम गेन्नम यामी सा के रे क्लुङमा तुकमा सिरो फुङ्गिनु सेवा चोगिरो मागिले माखी मेना तुल्लो नमगुम मिखु लागुम मिखु आमा सुम्बो हुआ सुम्मा nam singkip la singkip ma kere muksamui nakma fungino sewa chogiro mangile makhi menak tunlo layo re huwa Tomilo mangile miwa medak tumlo हस्त यति नै प्रस्तुत गर्छु। म सबैजनाको अत्यन्तै व्यस्तताको बावजुद पनि समय दिइरहनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। र अब म आजको कार्यक्रमबारे संक्षिप्तमा आफ्नो केही कुरा राखिदिनु हुन। अस्ट्रेलियाबाट किराँत कल्चरल एसोसिएसन अस्ट्रेलिया इन्कर्पोरेटेड
इन्कर्पोरेटेडका अध्यक्ष मङ्गल किराँती कोमसङज्यूलाई आजको कार्यक्रमबारे केही कुरा व्यक्त गरिदिनु भनेर म अनुरोध गर्दछु। सर्वप्रथम त सुनिराख्नु भएको छ? एकदमै ठिक छ। सर्वप्रथम त यस भर्चुअली कनेक्टिङ किराँतमा उपस्थित हुनुहुने सम्पूर्ण चिरपरिचित मित्रहरूलाई म एउटा किराँत कल्चरल एसोसिएसन अस्ट्रेलिया इन्कर्पोरेटेड संस्थाको वर्तमान अध्यक्षको हैसियतले सेवारो भन्न चाहन्छु। र अर्को कुरो, सम्पूर्ण देश विदेशमा रहेर हाम्रो भर्चुअली कनेक्टिङ किराँत फेसबुक पेजमा लाइभ हेरिरहनु हुने यहाँहरूलाई पनि मेरो तर्फबाट र मेरो संस्था र हाम्रो यसै अस्ट्रेलिया भूगोल एउटा महादेश अथवा भनौँ अथवा देशको प्रतिनिधित्व गर्दै यहाँहरूलाई म सेवारो भन्न चाहन्छु। र मैले जे होस् हाम्रो नवीन सरले थोरै मात्रामा मलाई अनुमति दिनुभयो, धेरै धेरै धन्यवाद। र आज विशेष भन्नुपर्दाखेरि सम्पूर्ण हाम्रो किराँतीहरूले गर्व गर्नुपर्ने एउटा ठुलो तङनाम पनि हो, एउटा जुन चाहिँ हाम्रो वर्तमान मामाङज्यूहरूबाट घोषित एउटा तङनाम पनि पर्दछ, जुन चाहिँ वैशाख 24 गते। यसलाई हामीले भव्य र सभ्य रूपमा देश विदेशमा मनाउने क्रममा हामी जुटेका छौँ र जुट्नेछौँ। र यसलाई मेरो एउटा मैले हेर्नु पर्दाखेरि यसलाई यो सत्य धर्म मुचुल्कालाई कसरी हेर्छु भन्दाखेरि चाहिँ एकदमै बृहत र एकदमै समसामयिक र एकदमै महत्त्वपूर्ण एउटा यो दस्तावेज पनि हो, अथवा चाहिँ यो एउटा बुझ्नुपर्ने, हामीहरूले बुझ्नुपर्ने कुराहरू पनि हो भन्छु। किनभने हिजो महागुरु मुइगो मङसिमाङ फाल्गुनन्दजीले जति दुःख र सङ्घर्ष गरेर सत्य धर्म मुचुल्कालाई चाहिँ प्रतिपादित गर्नुभयो, प्रस्तावित हिसाबले 10 लिम्बन सतथुम विभिन्न क्षेत्रबाट तुतुतु मेहाङको सहभागितामा उहाँले सफल पार्नुभयो, जुन चाहिँ हाम्रो अहिले भविष्यका लागि एकदमै महत्त्वपूर्ण र ऐतिहासिक पनि रहेको छ। र इतिहासमा हामीहरूले महागुरुको जीवनीहरूमा हामीले एकदमै दुःखदायी उहाँको जीवनीहरू हामी सुन्ने गर्छौँ र पढ्छौँ पनि। र यो इतिहासहरूले हामीले जीवन्त दिनलाई भोलिको दिन हाम्रो आउने भावी पिँढीहरूलाई, नेक्स्ट जेनेरेसनलाई कसरी हामी टच गराउने भन्ने कुराहरूमा पनि लाग्नुपर्नेछ र लागिरहनेछौँ भन्ने एउटा ठुलो प्लेटफर्म हाम्रो भर्चुअली कनेक्टिङ किराँतले लिनुभएको छ। यो गर्वको कुरा हो। र त्यहाँ हेर्दाखेरि मैले के देख्छु भन्दा, एउटा म यो वर्तमान अवस्थाको वर्तमान जेनेरेसनको मान्छे महागुरुको जुन जीवनीहरू र महागुरुले दिनुभएको सत्य धर्म मुचुल्का एउटा यस्तो चिज हो, त्यसलाई अध्ययन र मैले त्यसलाई हेर्दाखेरि मैले के महसुस गरेँ भने, म पुनः त्यही 1988 सालको प्रतिबिम्बहरू मेरो आँखामा झल्किने गर्छ। किन भन्दाखेरि चाहिँ त्यो समयमा हाम्रो महागुरु हाम्रो मुइगो मङसिमाङले धेरै ठाउँमा यात्रा गरेर खाली खुट्टा हिँडेर कति भक्तजनहरू अथवा कति महानुभावहरूलाई ज्ञान सन्देश र दिव्य उपदेश दिनुभयो होला। सायदै कसैले पनि त्यसलाई सुनिदिएनन् होला। र त महागुरुले एउटा निचोड निकाल्नु भयो कि 1988 वैशाख 24 गते 4 दिन लगाएर 27 गतेसम्म उहाँले आयोजना गर्नुभएको छ। त्यो पनि एउटा खुल्ला क्षेत्रमा, एउटा प्राङ्गणमा गर्नुभएको कुराहरू उल्लेख भएको पाइन्छ। धेरै सङ्घर्षपूर्ण र धेरै दुःखदायी कुराहरू थियो। र सत्य धर्म मुचुल्कालाई अघि हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घ अध्यक्ष हाम्रो ढकेन्द्र ज्यूद्वारा पनि के भयो भन्दाखेरि चाहिँ हामीले कन्फ्युजनमा के थियौँ भन्दाखेरि चाहिँ सात बुद्धि हो कि भन्ने कुरा म आफै पनि कन्फ्युजनमा थिएँ। र भन्नुपर्दाखेरि अहिले प्रमाणित हुँदै गइरहेको के हो भन्दाखेरि चाहिँ त्यतिखेर महागुरुद्वारा प्रस्तावित 7 बुँदेहरू थियो, 7 बुँदे सत्य धर्म मुचुल्का थियो भन्ने कुराहरू चाहिँ बुझ्नमा आइन्छ। र त्यस सत्य धर्म मुचुल्कामा भित्र रहेको महत्त्वपूर्ण सारांशमा भन्नु पर्दाखेरि चाहिँ महत्त्वपूर्ण के रहेछ भन्दाखेरि चाहिँ अहिंसाको कुराहरू त्यहाँ उल्लेख भएको छ। जोरदारका साथ अहिंसाको कुराहरू उल्लेख भएको छ भने त्यसलाई पछि समानताको कुराहरू आएको छ, जुन चाहिँ त्यस अवस्थामा विकराल अवस्था थियो। त्यो अवस्थामा हाम्रो संस्कार, हाम्रो संस्कृतिहरू चाहिँ एकदमै कुण्ठित भएको थियो, जुन चाहिँ नकारात्मक कुराहरूले त्यहाँ गाजिएको थियो। त्यसलाई फुटाउनका लागि महागुरुले धेरै सङ्घर्ष गरेर एउटा समानताको कुरा, छोरा र छोरीको भेदभाव र छोरालाई समानता र छोरीलाई समानता इक्वल हेर्नुपर्छ
भन्ने जेन्डर इक्वलाइजेसन पनि भन्छ, जेन्डर इक्वेलिटीको कुराहरू त्यहाँ उल्लेख भएको छ, जुन चाहिँ त्यो कुरा चाहिँ त्यस अवस्थामा महागुरुले गर्नुभएको कुराहरूलाई समसामयिक र सान्दर्भिक हिसाबले हेर्नु पर्दाखेरि अहिले त्यो एकदमै लागू भएको छ। किनभने जेन्डर इक्वेलिटी हुनैपर्छ, नत्र भने छोरीलाई चाहिँ अपमान अथवा छोरालाई चाहिँ सम्मान गर्ने कुराहरूमा यदाकता हाम्रो अहिले यो परिस्थितिहरूमा पनि देख्न पाइन्छ। तर यसलाई हामीले चिर्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले हाम्रो नारी दिदीबहिनीहरू लागि परिराख्नु भएको छ। र अझ पनि हामीले भोलिको दिनमा समाज सुधार सत्यधर्म मुचुल्कामा के रहेछ, समाज सुधारले गर्ने कुराहरू चाहिँ के रहेछ र यसको महत्त्व के रहेछ भन्ने कुराहरू चाहिँ भोलिको दिनमा हामीले त्यसलाई अगाडि बढाउनै पर्दछ। र यो किराँत धर्मावलम्बीको मात्रात्मा मात्र नभएर किराँत धर्मावलम्बीको मात्र नभएर हामी गैर किराँत धर्मावलम्बी जुन चाहिँ विश्वमा रहने मानवहरूको हितको लागि चाहिँ यो सत्यधर्म मुचुल्काको यो कुराहरू रहेछ है भन्ने कुराहरू तपाईँ हामीले पक्कै पनि उजागर गर्नुपर्छ। अनि मात्र हाम्रो किराँत धर्म ग्लोबलाइजेसनको हिसाबले अगाडि बढ्छ भन्ने मेरो मान्यता हो। र अर्को कुरो त्यहाँ के उल्लेख भएको भन्ने चाहिँ प्राकृतिक पूजक हौँ हामी, एउटा किराँती भनेको चाहिँ त्यहाँ जोरदार गुरुले त्यहाँ महागुरुले उल्लेख गर्नुभएको छ। किन भन्दा चाहिँ मलाई सबैभन्दा मनपर्ने पक्ष के हो भन्दाखेरि चाहिँ महागुरुले प्रतिपादित गर्नुभएको प्रस्ताविक हिसाब ल्याउनु भएको कुरामा चाहिँ हामी भोग बलि गर्नु हुँदैन, हामीहरूले शाकाहारी जीवन जिउनुपर्छ, शाकाहारी जीवन पद्धतिलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ सबैभन्दा मलाई मन परेको कुरा हो। किन भन्दा चाहिँ त्यसलाई वैज्ञानिकीकरणले हिसाबले हेर्दाखेरि पनि अहिले वर्तमान परिप्रेक्ष्यमा विश्वमा अधिकांश मान्छेहरू भेगन भइसके है, भेजिटेरियन त छाडिदिउँ, भेगनको रूपमा उहाँहरूले जुन चाहिँ अनुसरण गर्न थालिसक्यो भनेपछि हामी किराँतीहरू त पक्कै पनि त्यस क्षेत्रमा हेरेका छैनौँ। सत्य धर्म मुचुल्का नै के हो भन्ने कुराहरू हामी आफैलाई थाहा छैन भनेपछि यसलाई मैले कसरी जोडेँ भन्दा इन्टरनेसनली पनि ग्लोबलाइजको हिसाबले इन्टरनेसनली पनि हामीले यो महागुरु फाल्गुनन्दद्वारा प्रस्तावित कुराहरूलाई ल्याउनु भएको निकाल्नु भएको उहाँले दिनुभएको सत्य धर्म मुचुल्कालाई चाहिँ हामीले यसरी प्रयोग गर्नुपर्छ कि भन्ने कुराहरू र विश्वमा भेगनको कुराहरू जोड्दै गर्दाखेरि हामी किराँतीहरूले पनि शुद्ध शाकाहारी शुद्ध पवित्र मन भन्ने कुराहरूलाई चाहिँ हामीले साइन्टिफिकली कुराहरू अगाडि बढायौँ भने सायद हाम्रो सत्य धर्म मुचुल्का जिउँदो रहनेछ, जीवन्त रहनेछ। जब किराँत र किराँत समुदाय र किराँत हाम्रो धर्म रहिरहन्छ, सत्य धर्म मुचुल्का पनि त्यत्तिकै सकारात्मक र जोरदारको रूप अगाडि बढिरहन्छ भन्ने कुराहरू चाहिँ म विश्वस्त छु। हुन त भूगोलको हिसाबले म टाढा छु, भूगोलको हिसाबले हाम्रो विभिन्न क्षेत्रमा विभिन्न देशहरूमा हामी छरिएर रहेका छौँ, तर हाम्रो मन, हाम्रो विचार र हाम्रो सोच जहिले पनि माङ्सिबुङ, जहिले पनि अघि हाम्रो श्रद्धेय हाम्रो सङ्गीतमा अगाडि बढिरहनु हुने हाम्रो कला क्षेत्रलाई जीवन्तता दिँदै विश्वमा अगाडि बढिरहने हाम्रो प्रवीण शर्माजी हुनुहुन्छ। उहाँले माङ्सिबुङको डाँडामा यति मिठो, सायद त्यो गीतको शब्दहरूले हामीलाई माङ्सिबुङमा पुर्याएको कुराहरू छ। र हामी किराँती जहाँ जरे पनि भौगोलिक र हाम्रो दूरीले टाढा भए पनि हामी त्यही माङ्सिबुङ, त्यही किराँत उद्गम स्थल, वहीँ धर्मगुरु गुरुआमाहरूलाई सम्झेर हामी अगाडि बढिरहेका हुन्छौँ र हिँडिरहेका हुन्छौँ। र आजको विशेष दिन मैले धेरै त कुरा गरिनँ, हाम्रो अध्यक्षज्यूले अगाडि पनि भनिसक्नु भएको छ। र विशेषतः यस्तै मैले सारांश रूपमा सत्य धर्म मुचुल्काले हेरेँ र त्यसलाई विधागत रूपमा त गर्न समय पनि छैन र गर्न सकिँदैन। र मेन कुरो चाहिँ अहिंसा हामीले जहिले पनि अगाडि बढाउनु पर्छ। अहिंसा यो एउटा इन्टरनेसनली पनि अहिले चाहिँ महत्त्वपूर्ण देखिन्छ, किनकि हत्या हिंसा जय झगडा भइरहँदाखेरि हामी त यति सत्यवादी रहेछौँ, हामी यति अहिंसावादी रहेछौँ भन्ने कुराहरू चाहिँ हामीले भोलिको दिनमा देखाउनु पर्दछ भन्ने कुराहरू छ। र हामीले प्रकृति पूजाको रूपमा हामी प्राकृतिक हिसाबले हामी अगाडि बढिरहेका छौँ र हामी डाँडाकाँडा खोला नाला हरेक कुराहरू विश्व ब्रह्माण्डलाई नै अटाउने एउटा मुन्दुम छ, जुन चाहिँ त्यसलाई हामीले भोलिको दिनमा वैज्ञानिकीकरणले गर्नुपर्ने कुराहरू हुन्छ। त्यसलाई वैज्ञानिक हिसाबले हामीले मुन्दुमले कसरी बाहिर निकाल्ने भन्ने कुराहरू पनि भोलिको दिनमा तपाईँ हामी जुटेर अगाडि बढाउँला। र छोटकारी रूपमा मैले यही कुराहरू गरेँ। सत्य धर्म मुचुल्का त धेरै छन्, त्यसभित्र उल्लेखित भएको भनेर साध्य छैन। जस्तै महागुरुले एउटा जोड दिनु भएको कुरा के हो भन्दाखेरि चाहिँ निसामिमको कुराहरू छन्। छोरा र छोरी भेदभाव भयो, छोरीलाई शिक्षा दिने, छोरालाई चाहिँ शिक्षा दिने, छोरीलाई चाहिँ शिक्षाबाट विहीन गराउने भन्ने कुराहरू त्यस अवस्थामा थियो। त्यसलाई म सम्झिन्छु फेरि हो। त्यो भएको कारणले गर्दा हामीले शिक्षालाई यति महत्त्वपूर्ण जोड दिनुभयो महागुरुजीले, जुन चाहिँ त्यो अहिले वर्तमान अवस्थामा आएर सान्दर्भिक भइरहेको छ। र विदेशमा त
त्यो त पहिलादेखि नै थियो र हाम्रो जकडिएको समाज हाम्रो कुरीति कुसंस्कारमा रुमलिएको समाजलाई उत्थान गर्नलाई माथि उठाउनका लागि महागुरुले दिनुभएको योगदानलाई म मनैदेखि तारिफ गर्छु। हामी विश्वमा रहनुहुने किराँतीहरूले पनि भोलिको दिनमा यो सत्य धर्म मुचुल्कालाई अझ धेरै बृहत रूपमा र सरलीकरणको हिसाबले हाम्रो आउने पुस्ताहरूलाई पनि सम्झाउँदै जाउँ बुझाउँदै जाउँ र हामी दिग्गज विभिन्न क्षेत्रमा संलग्न हुनुहुने बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, साङ्गीतिक क्षेत्रमा हिँड्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ र विभिन्न क्षेत्रमा हिँड्नुहुने व्यक्तित्वहरूले पक्कै पनि हाम्रो किराँत धर्मलाई इन्टरनेसनली अगाडि बढाउनु पर्नेछ र बढाउनु पनि हुनेछ भन्ने कुराहरूलाई त्यही कुराहरू गर्दै अहिले फेरि भर्चुअली कनेक्टिङमा जोडिनु हुने श्रद्धेय हाम्रो सङ्गीतकर्मी मित्रहरू, हाम्रो तुतु तुमेङ अथवा चाहिँ हाम्रो बौद्धिक व्यक्तित्वमा रहनुहुने व्यक्तित्वहरू सबैलाई म फेरि पनि किराँत आज विशेष किराँत धर्म र किराँतीहरूको एउटा महान पर्व वैशाख 24 गते सत्य धर्म मुचुल्का प्रतिपादित भएको दिन को शुभकामना दिँदै यहाँहरू सम्पूर्णलाई सुख शान्ति समृद्ध रहोस्, उनी तागेर निम भुमाङले यहाँहरूलाई माउमा प्रदान गरोस्, यही नै म शुभकामना दिँदै यहाँहरूमाझ मेरो विचार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। नोगेन आशीर्वाद। नोगेन धन्यवाद छ। किराँत कल्चरल एसोसिएसन अस्ट्रेलिया इन्कर्पोरेटेडका अध्यक्ष मङ्गल किराँती कोमसङज्यू, उहाँ सेवा साहा पनि हुनुहुन्छ। उहाँले भर्खरै एउटा यो किराँत समाज सुधार दिवसको बारेमा अर्थात् भनौँ सत्य धर्म मुचुल्काको बारेमा राम्रो भिडियो उहाँले सार्वजनिक गर्नुभएको थियो। त्यसको मतलब उहाँले सत्य धर्म मुचुल्कालाई मजाले भित्रैदेखि बुझ्नु भएको रहेछ भन्ने मैले फिल गरेको छु। मैले उहाँको त्यो भिडियो हेरेको छु। अहिले पनि उहाँलाई मैले संक्षिप्तमा किन भनेको थिएँ भने अघि अध्यक्ष डक्टर सिंह थेगिमज्यूले निकै विस्तृत रूपमा प्रस्तुत गरिसकेपछि त्यसको मेन बुदाहरू त्यसका संक्षिप्त रूपमा त्यसलाई भनौँ छोटो रूपमा बुझ्दा कसरी बुझ्न सकिन्छ त भनेर उहाँलाई एउटा टेस्ट जस्तै नि हैन उहाँलाई दिएको थिएँ। उहाँले राम्रोसँग एकदमै अब्बल दर्जामा उहाँले निभाउनु भयो, हुनु पनि हो। उहाँले उहाँको अगाडि त म केही होइन, तर पनि मैले त्यसलाई जस्ट बाहिर निकाल्ने काम पनि गरेको होइन। तपाईँलाई मैले जुन संक्षिप्तमा पोइन्ट वाइज बुँदागत रूपमा भन्ने सोचेको थिएँ। मैले उहाँले ठ्याक्कै मैले भने जस्तै सोचे जस्तै उहाँले बुँदागत रूपमा त्यो कुराहरू निकाल्नु भयो। त्यसैले गर्दाखेरि मैले अघिदेखि खासै मैले त्यो भित्री रूपमा केही पनि कुरा निकालेको छुइनँ र बुँदागतमा कुरा निकालेको छुइनँ। मलाई लाग्छ विश्वभरि हामीलाई हेरिरहनु हुने, भर्चुअली कनेक्टिङ किराँतमा जोडिनु हुने, हाम्रो फेसबुक पेजमा मार्फत जोडिनु हुने, हेर्नुहुने, सुन्नुहुने सबैले सायद उहाँले अहिले भर्खरै प्रस्तुत गर्नेको बुँदाहरूबाट अझ सत्य धर्म मुचुल्कालाई तत्कालीन 1928 साल वैशाख 24 गते के अरे महागुरु फाल्गुनन्द लिङदेनज्यूले गर्नुभएको जुन के अरे सत्य धर्म मुचुल्का छ त्यसमा लेखिएका कुराहरू के थिए त भन्ने कुराहरू यहाँले पक्कै बुझ्नुभयो भन्ने मैले ठानेको छु। र अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र अन्तिममा म एउटा साङ्गीतिक प्रस्तुति त्यसपछि अनि म हाम्रो आजको कार्यक्रमको अध्यक्षलाई म यो सभा विसर्जनको लागि अनुरोध गर्छु। त्योभन्दा अगाडि म आजको हाम्रो यो कलाकारहरू हामीले जसलाई यहाँ निम्तो गरेका थियौँ उहाँहरू रविम शर्मा, सुन्दा थेगिम अघिदेखि यहाँ हुनुहुन्छ। यद्यपि यहाँलाई जानकारी गरौँ कि उहाँहरूसँग सम्बन्धित कार्यक्रमहरू हामी बिस्तारै अझै विस्तृत रूपमा गर्नेछौँ। यदि उहाँहरूले गीत गाइरहनु भएको उहाँसँगको कुराकानी अझै सुन्न पाए हुन्थ्यो भन्ने लागेको छ भने यहाँहरू हामीसँग जोडिनु होला। भन्नाले आज त होइन, तर अब हामीले एउटा सेड्युल सुरु गरेका छौँ। हिजोदेखि हामीले सुरु गरेका छौँ बसी बियालो भन्ने कार्यक्रम हिजोदेखि सुरु गरेका छौँ। यो कोभिडले गर्दाखेरि घरमा थुनिएर बसेको अवस्थामा केही मनोरञ्जन दिँदै केही भनौँ सूचना सन्देशहरू दिने उद्देश्यले हामीले हिजोदेखि बसी बिहालो कार्यक्रम सुरु गरेका छौँ। र हिजो हामीले 89 वर्षीय एकजना बोजूलाई हामीले निम्ताएको थियौँ जो चाहिँ महागुरुले 15 वर्षको उमेरमा उहाँलाई लगन गरिदिनु भएको थियो। उहाँसँग हामीले ज्यादै राम्रो कुराकानी गऱ्यौँ र अहिले हाम्रो भ्युवर्स पनि एकदमै बढ्दै गइरहेछ। त्यसले गर्दाखेरि हामी अझै उत्साहित छौँ र भोलि हामी त्यो बसी बिहालो कार्यक्रम अन्तर्गत किराँत साम्यो साक्थिङमेन मोजोलुङ पान्जुम्बका अध्यक्ष तथा गायक टेकबीर योङहाङलाई त्यो कार्यक्रममा ल्याउँदैछौँ। बसी बिहालो कार्यक्रममा 2 बजी तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। त्यही अन्तर्गत हामी सिरियल क्रममा
बिस्तारै हाम्रो प्रवीण शर्मा र सुनिता थेगिमजीलाई पनि जोड्नेछौँ, त्यस्तै गरी हाम्रो राजेन्द्र केरुङजीहरूलाई पनि जोड्नेछौँ। त्यतिखेर चाहिँ उहाँसँग गीत सङ्गीतका कुरा मात्रै होइन, त्यतिखेर माङसेबुङका बसाइका कुराहरू, त्यतिखेरका दुःखका कुराहरू पनि हामीले जोड्नेछौँ। त्यो बाँकी नै छ। त्यसैले गर्दाखेरि यदि हाम्रो यो कार्यक्रमलाई हेरिरहनुभएका सुनिरहनुभएका कसैलाई त्यस्तो धुकचुक भइरहेको छ मनमा, अझै उहाँहरूले गाइदियो हुन्थ्यो, अझै सुन्नु पाए हुन्थ्यो भन्ने लागेको छ भने, किनभने गीत सङ्गीतै यस्तो कुरा हो कि जसले चाहिँ सबै कुरो भुलाउँदछ। जस्तै अघि हाम्रो गायक गायिकाले गाइरहँदाखेरि तपाईँहरूलाई पनि फिल होला, मलाई त फिल भयो, म त माङसेबुङमै छु, त्यो माङसेबुङको डाँडामा हावा चलिरहेको छ, त्यहाँ सुनिरहेको छु, गुरुबुढामा छेउमा हुनुहुन्छ, त्यो माङजिमको घन्टी बजिरहेको छ, त्यस्तो फिल भइरहेको थियो। सायद तपाईँहरूलाई पनि भएको होला, सायद मलाई लाग्छ विश्वभरि छरिरहेका किराँत धर्मावलम्बीलाई त्यो अनुभूति हुनुपर्छ भन्ने मैले ठानेको छु। भर्खरै यो कुरा हाम्रो मङ्गल किराँतीज्यूले उहाँले अस्ट्रेलियाबाट पनि त्यो अनुभूत गरेको कुरा उहाँले बताउनु भयो। र अब म ड्युट भन्नाले दुईजनाले गाउने क्रममा पनि निकै चर्चित भइसक्नु भएको व्यक्तिहरू यहाँ हुनुहुन्छ, प्रवीण शर्मा र सुनिता थेगिम। उहाँहरूलाई एउटा ड्युट गीत, एउटा चलेको कुनै एउटा ड्युट गीत गाउनु हुन म अनुरोध गर्छु र त्यसपछि हाम्रो रामकुमारजीलाई तयारी रहनु हुन अनुरोध गर्छु। अब नुरिकाङ वे मिन्जीलाई नै धेरैले रुचाउनु भएको छ, अनि यसलाई धेरैजनाले समर्थन पनि गर्नुभएको छ त्यही गीतलाई नै। त्यही गीत सुनाउँ होला होइन? हुन्छ, अब लेडिज फर्स्ट। अब युमाहरूको मन मान्यो भने भएको युमाकै अब जो इच्छा, जो आज्ञा हजुर। अब नुरिकाङ वे मिन्जिनेको कुरा गर्दाखेरि चाहिँ हामीले जुन यो गीत गाएपछि चाहिँ हामीले कोरियाको भ्रमण पनि हामीले सँगै नै गरेको थियौँ। हाम्रो अङ्कल हुनुहुन्छ प्रवीण शर्मा अङ्कलसँग चाहिँ कोरियाको भ्रमण पनि हामीले नुरिकाङ वेबाट नै सुरु गरेको थियौँ। र हाम्रो युगल एउटा केमिस्ट्री, हाम्रो भोकलको केमिस्ट्री पनि नुरिकाङ वेबाट नै अरू थुप्रै गीतहरूको अवसर पनि मिलेको छ हामीलाई, हाम्रो केमिस्ट्रीलाई मन पराइदिनु भएर। र आज चाहिँ यसरी जुमबाट नै सबै स्टेजमा लाइभ पर्फर्म गर्छौँ, तर आज हामीले यसरी चाहिँ कोठामा बसेर अब गायक पनि टाढा, गायिका पनि टाढा, अनि त्यसपछि अब हाम्रो तुम्याङहरू पनि टाढा, आदाङबा दिदी दाजुहरू सबैजना टाढा, हामी यसरी अब पर्फर्म गर्न पाउँदा यो पनि अलिक फरक खालको एउटा एक्सपिरियन्स हुने रहेछ। भन्दै सुरु गरौँ। रुन थाल्यो के हो? किनभने यो गीतमा चाहिँ रुने छ कि हाम्रो मङ्गल किराँतीजीलाई थाहा छ कि छैन होइन, यो गीतमा चाहिँ रुने कुराहरू छ कि, त्यसले गर्दा बा यो मुड ल्याउन पनि खोज्या होला। ल ठिक छ, ओके। ओके, म यतिखेर सम्झन चाहन्छु यो चाहिँ सुन्दर शब्द आलोक आङदेनले रहेको छ, सङ्गीत चाहिँ मेरै रहेको छ। ल यो गीत गाउँ। नुरिकाङ वे मिन्जिमे मनहापे वे मिन्जिमे नुरिकाङ वे मिन्जिमे मनहापे वे मिन्जिमे kanluma bunu kenen kimbegnen kanluma bunu kelannen kimbegnen उत्तर आओस् त luma boyanghe hale nisuambe
lungma boyang ge hale ni suambe iching marsari lungma tulo iching marsari lungma tulo e minji nu me e minji nu me lungma boyang ge hale ni suambe lungma boyang ge hale ni suambe lungma boyang ge hale ni suambe iching masari lungma tuklo iching masari lungma tuklo ल ठिक छ Again. यारिक नोगेन जितेको ल सबैजनालाई ड्युट गीत पनि आज सुन्न पाइयो, खुसी लाग्यो। एकजना भक्तपुरमा, एकजना ललितपुरमा, म यदि गलत छुइनँ भने। हजुर हजुर। तर यहाँ त साह्रै धेरै के गर्ने मेसेजहरू आयो, थामिन सक्नु गुडुङडुङ भइसक्यो। अब एउटा गीत चाहिँ गरौँ होला है अन्तिम। मैले थाम्नै पो गाह्रो पर्ला जस्तो भयो यहाँ सञ्चालकलाई। अब 3टा 4टा भनेछ, तर अब अन्तिम एउटा। अब म हाम्रो जसले यो लाइभ हेरिरहनु भएको छ उहाँहरूलाई पनि विनम्र अनुरोध गर्छु, कृपया अब समयको पनि पाबन्दीलाई ख्याल गरिदिनुपर्छ, किनभने यहाँ देश विदेशबाट जोडिनु भएको छ, उहाँहरू काममा जानुपर्छ फेरि हैन। त्यसले गर्दाखेरि कृपया हाम्रो समस्यालाई पनि ध्यान दिनुहोस्। उहाँहरूलाई लिएर हामी चाँडै नै बसी बिहालो कार्यक्रममा ढुक्कै 1-1.5 घण्टासम्म हामी गीत गाउँछौँ, सुख दुःखका कुरा गर्छौँ, त्यस्तो कार्यक्रम लिएर आउँदै नै छौँ। तर अहिलेलाई अब यहाँले साह्रै धेरै हामीसँग अनुरोध गर्नुभयो, ठिकै छ। अब एउटा गीत के गरौँ, हाम्रो अब प्रवीणजी र सुनिताजी फेरि पनि एउटा गीत जाओस् त। यत्रो धेरैले मागिराख्नु भएको छ, एउटा गीत जाओस्, अरू बाँकी चाहिँ साँची राख्नुपर्छ है, पछि हामी फेरि कुरा गर्नुपर्छ। तर गर्ने, तर कुन गीत गर्ने हो? म कुन भन्छु उत्तर मात्रै देऊ तिमी जस्ट भन्नु नु मतरे मन उक्सुङ लरङसङ उम्मै मन सुपेन मुसिङ मुसिङ एरेरा पिरङ बातङ बनङ थुम्मै मन सुपेन भन्नु नु मतरे मन उक्सुङ लरङसङ उम्मै मन सुपेन मुसिङ मुसिङ एरेरा पिरङ बातङ बनङ थुम्मै मन सुपेन अनुनु बतरे बिन पातुङ हौ तातुङ हरङसङ तापमै मन सुपेन निवा ओ बपन तुम्हा तेजिङ तेजिङ मुसाइकिलन तापमै मन सुपेन अनुनु बतरे बिन पातुङ हौ तातुङ हरङसङ तापमै मन सुपेन तारे min ho se khai sari ni sum golarang ku himai tumse pegamba lamin potang tare ल धन्यवाद छ। हुँदैछ के हुँदैछ
यो चाहिँ म अलिकति लास्टमा अलिकति 2 शब्द भन्दा यो मैले चाहिँ के भने तोङ्बा खान छोडेको हुनाले नपिउने भएको हुनाले तोङ्बा दिएपछि लाज लाग्यो भने के ल धन्यवाद छ। अब किराँत धर्मले नै गौरव गर्ने हाम्रो गायक गायिकाहरूलाई इन्टरनेटले साथ नदिँदै पनि हैन त्यसलाई जितेर भए पनि तपाईहरुले कार्यक्रम प्रस्तुत गर्नुभयो, एकदम खुसी लाग्यो मलाई। र मलाई लाग्छ हाम्रो दर्शकहरूले आजको हाम्रो कार्यक्रमलाई पक्कै पनि रुचाउनु भएको छ र हाम्रो बाध्यतालाई बुझ्नुभयो भन्ने मैले ठानेको छु। म पनि फेरि पनि भन्छु कि उहाँहरूलाई लिएर हामी बसी बिहालो कार्यक्रममा चाँडै नै आउँदैछौँ र उहाँहरूको मात्र एकल प्रस्तुति ढुक्कै हामी 1-1.5 घण्टा कुराकानी गर्छौँ, गीत गाउँछौँ, सुख दुःखका कुरा गर्छौँ, विशेष गरी किराँत धर्म र माङ्सेबुङसँग सम्बन्धितमा रहेर। अब आज चाहिँ अब हामी यो कार्यक्रमलाई बिट मार्दैछौँ। त्यसो भए अब म के अरे किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका सचिव लाल लिङ्गदेनज्यूलाई उहाँको केही कुरा छ जस्तो छ, उहाँलाई म भन्न लाउँछु। संक्षिप्तमा आफ्ना केही कुरा राखिदिनु होला। धन्यवाद सञ्चालक ज्यू नवीन लिङ्गदेन ज्यू। म 1-2 कुराहरू भन्न चाहे। सर्वप्रथम वर्तमान किराँत धर्म गुरु साम्य थाक्रु आत्मानन्द लिङ्गदेनज्यू र वर्तमान किराँत धर्म गुरु आमा साम्य थाक्रु पवित्राङ साम्बा लिङ्गदेनज्यूहरूको पावन मा सेवा श्रद्धा भक्ति सेवा अर्पण गर्दै म 2-4 कुरा 91औं वर्ष पुगेको समाज सुधार दिवसको उपलक्ष्यमा 2-4 कुराहरू भन्न चाहन्छु। सेचेने सेन्याङ महागुरु फल्गुनन्द लिङ्गदेन ज्यूले किराँतीहरूको लागि महान समाज सुधार स्थापना 1928 सालमा गर्नुभएको वैशाख 24 गते सुरु गर्नुभएको थियो र आज 91 वर्ष पुरा भएको उपलक्ष्यमा किराँत कनेक्टिङ सञ्चार संस्थाबाट सञ्चालन भएका र 91 वर्ष पुगेको समाज सुधार दिवसको उपलक्ष्यमा उपस्थित हुने हाम्रो फोन मार्फत किराँत धर्म तथा साहित्य सङ्घ नेपाल केन्द्रबाट श्री अध्यक्ष श्री डगेन्द्र सिंह थेगिङज्यू र अहिले यस भर्चुअल कार्यक्रमको अध्यक्ष रामकुमार सिंह थेबेज्यू बेलायतबाट र त्यसै गरी स्वदेश विदेशबाट पाल्नुभएका अध्यक्षज्यूहरू सङ्गदाङ्गेन वरुम सामाज्यूहरू सङ्गदाङ्गेन वरुम सामाज्यूहरू सेवा सामाज्यूहरू र किराँत धर्म प्रति आस्थावान उपस्थित बुद्धिजीवी महानुभावज्यूहरू र किराँत धर्मावलम्बी संसारभरिबाट उपस्थित हुनुभएका सम्पूर्ण किराँत धर्मावलम्बीहरूमा म लाल लिङ्गदेन किराँत धर्म तथा साहित्य सङ्घ राष्ट्र समिति बेलायतको सचिव लाल लिङ्गदेन र मेरो परिवार साथै युके निवासी सम्पूर्ण किराँत धर्मावलम्बीहरूको तर्फबाट यहाँहरू सम्पूर्णलाई 91औं वर्षको समाज सुधार दिवसको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी महागुरु फल्गुनन्द ज्यूले यो समाज सुधार दिवस अथवा समाज सुधार किराँतीहरूको लागि समाज सुधारको लागि स्थापना गर्नु नभएको भएदेखि सायद हामी किराँती हौं र हाम्रो धर्म किराँत धर्म हो भन्न हामीले कुनै पनि प्रमाणहरू पाउन सक्ने थिएनौं, जसले गर्दा उहाँले सुरु गर्नुभयो। त्यसले गर्दा आज हामीहरू गौरवका साथ हामी किराँती हौं र हाम्रो धर्म किराँत धर्म हो भनेर हामी छाती खोलेर हिँड्न गौरव मानेको छौं र हिँड्दैछौं। र महागुरु फल्गुनन्द लिङ्गदेनज्यूले
उहाँको सम्पूर्ण जीवन किराँतीहरूको लागि समर्पण गर्नुभएको छ। उहाँले धेरै दुःख गर्नुभएको छ, भोक भोकाइ तिर्खाइ हिँड्नु भएको छ। उहाँको जीवनीहरू तपाईँले पढ्नुभयो भने हाम्रो लिम्बुवानमा बस्ने लिम्बूहरूले साह्रै नराम्रो नराम्रो शब्दहरू भनेको छन्। यसलाई बिहे गर्नुपर्छ होला हो भन्ने कुरा त्यस्तोसम्म भनेको छन्। यसले पहिरो रोक्छ कि रोक्दैन त? रोक्यो भने यसले भनेको धर्ममा लाग्नुपर्छ, नत्र भने चाहिँ हुँदैन भन्ने खालको यस्तो खालको नराम्रो नराम्रो शब्दहरू प्रस्तावहरू पनि पेश गरेका छन्। यस्तै सन्दर्भमा महागुरुले के भन्नुभएको छ भने पामा भेल्ले हेनिया क्लेबा मेम्बामा भेल्ले मागिन कुया क्लेबा भन्ने त्यस्तो खालको गहन गहन शब्दहरू उहाँले भन्नुभएको छ। उहाँको चित्त कति साह्रो दुखेको छ त्यो शब्दले व्याख्या गर्नेछ र गर्छ। त्यसले गर्दाखेरि हामीले महागुरु फलबहादुर लिङ्गदेनज्यूले दिनुभएको जुन अर्थी उपदेश ज्ञानहरू अब हाम्रो पालो आएको छ कि उहाँको सन्देशहरू संसारको हरेक कुना कन्दराहरूमा हामीले गुन्जाउनु पर्छ, सक्नुपर्छ। त्यो आँट र हामीले आँट लिनुपर्छ, त्यो जिम्मेवारी हामीले लिनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसले गर्दाखेरि हाम्रो नयाँ सन्ततिहरूले, हाम्रो नयाँ पिँढीहरूलाई हामीले यो कार्यलाई हस्तान्तरण गर्दै जानुपर्छ, पुस्ता हस्तान्तरण गर्दै जानुपर्छ, जसले गर्दाखेरि हामी किराँतीहरूको भविष्य राम्रो हुनेछ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अन्तमा के भन्न चाहन्छु भने अहिले यो कोभिड-19 को महामारीले गर्दाखेरि संसार अस्तव्यस्त भएको छ, शोकमा डुबेको छौँ। त्यसले गर्दाखेरि हामी सबैले हिमामाङसँग सेवा गरौँ र संसारमा शान्ति होस्, सम्पूर्ण जगत र ब्रह्माण्डको शान्ति हुँदै जाओस् भन्ने कामना गर्दै यहाँहरूलाई फेरि पनि संसारभरि कनेक्टिङ किराँतलाई भर्चुअल आजको कार्यक्रमलाई सुनेर बस्नुहुने सम्पूर्णलाई 91औं वर्षको समाज सुधार दिवसको उपलक्ष्यमा यहाँहरूलाई फेरि पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै सुख शान्ति समृद्धिको कामना गर्दै बिदा हुन चाहन्छु। आशीर्वाद हो। धन्यवाद छ किराँत धर्म तथा साहित्य संघ राष्ट्रिय समिति बेलायतका सचिव लाल लिङ्गदेनज्यू। म अबको यस कार्यक्रममा अरू कोही बोल्न चाहने हुनुहुन्छ? सबैजनालाई सेवारो। म काठमाडौँबाट रमा सुब्बा बोल्दैछु। म अब यो भन्दा पनि म एकै होल गोल मटोलमा सबैजना हजुरहरूलाई एकदमै सेवारो गरेँ यहाँबाट है। अलिकति ढिलो मात्रै जोइन गर्न पाएँ, तै पनि ढिलो भए पनि मलाई एकदमै खुसी लागेको छ। आजको यो 91औं किराँत समाज सुधार दिवसको उपलक्ष्यमा जुन तपाईहरूले हजुरहरूले अब जो आयोजना गर्नुभयो यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस आजको किराँत समाज सुधार दिवसको उपलक्ष्यमा सबैजना हाम्रो यो अनलाइन यसमा जुममा जोडिनु हुने नजोडिनु हुने संसारभरिको समस्त किराँत समुदाय सबै समूहलाई म एकदम हार्दिक शुभकामना दिन चाहन्छु। र हामीले अब जुन हाम्रो महागुरु फागुनन्द को ज्यूको त्यस्तै वर्तमान गुरुआमाले जुन हाम्रो समुदायलाई अगाडि बढाउनुको लागि पछाडि परेको जुन हाम्रो एकदमै तल परेको पछाडि परेको समुदायलाई अगाडि बढाउनलाई जुन कदमहरू गरिराख्नु भएको छ त्यो त जति प्रशंसा गरेर पनि अपुरो नै हुन्छ जस्तो लाग्छ है। अब यस्तो हामीले एउटा सुअवसर पाछौँ महागुरु वर्तमान गुरुआमा हैन, उहाँहरूको उपदेश लिएर हामी संसारमा अगाडि बढ्न सकौँ। हामी सबैजनालाई म यही कामना गर्न चाहन्छु र यति भन्दै मेरो सानो कुरा यही अन्त्य गर्न चाहन्छु। थ्यांक यू। सेवारो। सेवारो, धन्यवाद रमाजी। हजुर को पद त लेफ्टिनेन्ट कर्णेल हो कि कर्णेल? अलि के पो हुनुहुन्छ भन्नु मिल्छ? म फुल कर्णेल हो। फुल कर्णेल। उहाँ नेपाली सेनाको फुल कर्णेल रमा सुब्बा हुनुहुन्थ्यो। हामीसँग अलिक ढिलै जोडिनु भयो, तर जस उहाँलाई स्वागत छ। उहाँले एकदमै सान्दर्भिक कुरा गर्नुभएको छ। हाम्रो यो कार्यक्रम रमाजी, हाम्रो यो कार्यक्रम
लगातार चलिरहन्छ। यो सँगसँगै हामी यो कोभिडको अवस्थापछि हामीले एउटा के वचनबद्धता गरेका छौँ भने बसी बिहालो भन्ने कार्यक्रम किराँत धर्मसँग सम्बन्धित कार्यक्रम हामीले प्रत्येक दिन दिनको 2 बजे कार्यक्रम गर्ने एउटा सोच बनाएका छौँ। आज चाहिँ यो 91औं किराँत समाज सुधार दिवसको अवसरमा किराँत धार्मिक पर्व किराँत समाज सुधार दिवसको अवसरमा यो भर्चुअल कार्यक्रम हामीले आयोजना गरेको हो। किनभने अहिले यतिखेर एउटा ठाउँमा कार्यक्रम गर्न फिजिकल्ली नसकिने भएकोले गर्दाखेरि हामीले भर्चुअल कार्यक्रमलाई ल्यायौँ र यसमा जोडिनु भयो, ढिलै भए पनि जोडिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब कोही हुनुहुन्छ अरू नत्र म सर एकैछिन है। अनि यसको लागि चाहिँ मनमाया के अरे नेम्बाङ साहबलाई धेरै धेरै धन्यवाद है, मलाई सम्झाइदिनु भयो। म चाहिँ अन द वे थिएँ होइन। अब लकिली आज मैले अफिसबाट अलिकति छिटो निस्किने मौका पाएँ, अदरवाइज जहिले पनि एकदम ढिलो भइरहेछ। हजुरलाई थाहा छँदैछ कोभिडको उसले आफ्नो अपोइन्टमेन्ट यताउति है, जहिले पनि 7 बजे घर आइपुग्ने। आज चाहिँ म्यानेज गर्न सकेँ है। म्याडमलाई धेरै धेरै धन्यवाद यसको लागि। ठिक छ, हाम्रो फुल कर्णेल रमा सुब्बाज्यू लिम्बुज्यू, हामीले बुझेको छौँ अहिले कोभिडको यो अवस्थामा नेपाली सेनाका हरेक व्यक्तिहरू चाहिँ अहोरात्र खट्नु भएको छ। यहाँहरूकै यो दुःखले गर्दाखेरि भनौँ केही हदसम्म हामीलाई राहत मिलेको छ र उहाँ तपाईँको तर्फबाट मात्रै नै हामी सबैको तर्फबाट हाम्रो मनमाया वनिमजीलाई धन्यवाद दिन चाहन्छौँ कि तपाईँलाई यहाँसम्म निम्त्याउनु भयो। र अब कोही हुनुहुन्छ, म किनभने यहाँ अहिले म देख्दिनँ, म मोबाइलमा छु, मैले सायद यदि नदेख्न सक्छु, यदि देखेको छुइनँ भने पनि माफ पाऊँ। र अब कोही हुनुहुन्छ भने यसो अनम्युट गरेर बोल्नु होला, नभए म यो आजको कार्यक्रमलाई विसर्जनतर्फ जाँदैछु। यस आजको कार्यक्रमलाई सभापतित्व गरिरहनुभएका भर्चुअली कनेक्टिङ किराँतका आर्थिक संयोजक तथा अवधारणाकर्ता किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष रामकुमार सिंह फेवेज्यूलाई आजको यो कार्यक्रम चाहिँ अन्त्य भएको घोषणा गरिदिनुहुन, समापन गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। सेवा र सम्पूर्णलाई म बोलेको हजुरहरूले सुन्दै हुनुहुन्छ होला, हात उठाइदिनुहोस् सुन्नुभयो भने, नत्र भने म केही गरौँला। यो सर्वप्रथम त आजको अलिकति यो भनौँ न समाज सुधार दिवस हाम्रो केन्द्रीय अध्यक्ष डकेन्द्र सिंह थेगेनज्यूको छोरी, म पनि छोरी नै भन्नु पर्यो, छोरीले मलाई त थाहै पो थिएन, अहिले फेरि उहाँले मनभित्रैबाट भन्नुभयो, त्यो मलाई खुसी लाग्यो। गर्दाखेरि अब कस्तो हुन्छ भने यसरी कतिलाई त थाहै छैन भन्ने कुरोहरू पनि आइराखेको छ यसमा। र आज हामीले कनेक्टिङ किराँतबाट यसरी प्रचार प्रसार गर्नु पाउँदाखेरि होइन सबैलाई संसारमा पुग्ने रहेछ भन्ने खालको एउटा कतिलाई थाहा छैन रहेछ, हामीले पुर्याउन सक्ने रहेछौँ भन्ने खालको एउटा अनुभव ममा एउटा आयो। जस आज यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई सबभन्दा पहिला त 91औं समाज सुधार दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरू आफ्नो विशेष काम प्रति हाम्रो जस्तै फुल कर्णेल रमा सुब्बाज्यू आफ्नो अफिस को व्यस्ततालाई छोडेर पनि अथवा छोडेर नभनौँ हतार आएर उहाँ जोइन हुनुभएकोमा उहाँ जस्तो एउटा व्यक्तित्वलाई म सम्मान गर्छु। त्यस्तै सम्पूर्णलाई यो समाज सुधार दिवसको यो पहिलो हाम्रो भनौँ न यो भर्चुअली कनेक्टिङबाट चाहिँ भर्चुअली मनाइएको छ यो पहिलो ऐतिहासिक दिन भन्न चाहन्छु म। र यस्तो खालको ऐतिहासिक दिन फेरि यो खालको कारणले गर्दा नहोस् भन्न पनि चाहन्छु। हामीले नभए तापनि हामीले यसरी गरौँ भने जस्तै आफ्नो ठाउँमा गरियो भने आफ्नो ठाउँको मान्छेहरू मात्रै जम्मा हुँदो रहेछ, तर यसरी गरियो भने चाहिँ हामीले वर्ल्ड वाइड विश्वव्यापी गर्न सकिने रहेछ भन्ने खालको एउटा मलाई एउटा ठुलो अनुभव। र कनेक्टिङ किराँत
हामीले सुरु गरेको अहिले लगभग झन्डै कति महिना भयो, 6 महिना समथिङ हुँदैछ। यसमा हामीले धेरै मौकाहरू पाइरहेका छौँ। अगाडि बढ्ने मौका कसरी पायौँ त भन्दाखेरि उपस्थित हुने सम्पूर्णको एउटा माया, सद्भाव, सहयोग, यो सम्पूर्ण कुरोले गर्दाखेरि हामी यहाँसम्म पुग्ने मौका पाएका छौँ। यहाँहरूलाई धेरै धेरै ज्ञापन गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट लगायत किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतको तर्फबाट लगायत कनेक्टिङ किराँतको एउटा भनौँ न आर्थिक संयोजक को पाटाबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस आज फर्मली कार्यक्रम त भयो र पनि हाम्रो विशेष अतिथिहरू उपस्थित हुन सक्नु भएन। उहाँहरू सक्नु नभए तापनि उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट विशेष सहयोग पुर्याउनु भयो। फोन मार्फत पनि हामीले सुन्न पायौँ। खुसी लाग्यो, यसरी सुन्न पाउँदाखेरि एकदम खुसी लाग्यो। जस हाम्रो आजको यस कार्यक्रममा विशेष पाहुना हाम्रो अस्ट्रेलियाको किराँत धर्म अस्ट्रेलियाको अध्यक्षज्यू, हाम्रो मुन्दुम गायक लगायत आधुनिक गायक बबिन शर्माज्यू, सुनिता थेगिन जस्तै यता फालेलुङ टिभीबाट के पो भन्नुभयो, उहाँको नाम त मलाई अलिकति आएन। जस फालेलुङ टिभी बनाउनु राजेन्द्र केरुङ ज्यू, उहाँको गीत सुन्दाखेरि मलाई कस्तो लाग्यो, उहाँहरूलाई यो कुनै व्याख्या गर्नै सकिँदैन। जस्तै फुङ्गिनलाई सेवा चोगिरो, यो आफै एउटा आफैले व्याख्या गरेको छ, कसैलाई व्याख्या गर्नुपर्ने छैन। त्यस्तै उतापट्टि माङसेबुङमा चलेको हावा, यो आफै गहन विषय। अब यस्तै नुवा मेरा ने चाप्ला मेन्निते, अब यो कुरोहरूलाई हजुरहरूले आफैले यो आफैमा गहन विषय छ। यसलाई जति सम्झे पनि त्यसको उतापट्टि हामी पुग्न सक्दैनौँ, त्यति गहन विषयहरू छन् यसमा। त्यस्तै अब यो हामी किराँत धर्ममा, जस्तै किराँत धर्ममा मलाई यो किराँत धर्मको जुन विषयमा सोच्दाखेरि म सानो बालकमा स्कुल जाँदाको याद आउँछ। कस्तो याद आउँछ भने मानले पछ्याउनु छोडेनन्, हामीले चिन्यौँ। अब यसमा दुई पाटाबाट हेर्न सकिन्छ। एउटा पाटामा चाहिँ मेरो बच्चापनको विद्यार्थीको मलाई याद आउँछ, किनभने म अलिकति पढ्नु जान्दिनँ थिएछु, अलिकति लद्दुराम नै थिएछु भनौँ न। शिक्षकले चाहिँ मलाई नै पछ्याइराखेको हुन्थ्यो, जहिले पनि क्या मलाई नै पछ्याइराखेको हुन्थ्यो। जान्नेहरूलाई उहाँले कहिले पछ्याउनुहुन्न थियो, ऊ आफै जान्दा छ गरिहाल्छ भन्थ्यो। त्यस्तै मानले हामीलाई पछ्याउनु छोड्नु भएन, तर हामीले चिन्यौँ। हामी कहिले पनि मानले जति भने पनि हामी चाहिँ बुझ्दै नबुझ्ने क्या। अब यतातिर अर्कोतिर हेर्ने भने जस्तै क्रिस्चियनमा हेरौँ भने जिजस जन्मनु भयो, त्यहाँदेखि उता जन्मिएका छैनन्, अनि यता पनि जन्मिएका छैनन्। अब बुद्धमा हेरौँ भने, बौद्ध धर्ममा हेरौँ भने बुद्ध जन्मेदेखि उता जन्मिएका थिएनन्, अनि यता पनि जन्मिएका छैनन् महापुरुषहरू। तर किराँतमा हेर्ने भने 7 जना जन्मिसके। ये आङसुदुङलाई मनकाण्डयाङ महाभुवाङ श्रीजङ्गा फाल्गुनन्द आत्मानन्द गुरुहरू 7 जना आइसक्दा पनि हामी त्यही ठाउँमा बस्नुको मतलब के हो त भन्दाखेरि म त्यो दिनको याद आउँछ। म जुन चाहिँ हामीलाई जति सिकाउँदा पनि नसिक्ने खालको चाहिँ हामी रहेछौँ भन्ने खालको एउटा मलाई त्यो खालको अनुभव हुन्छ। गर्दाखेरि अब हाम्रो यो लास्ट हाम्रो गुरु श्रद्धेय गुरु मैगु मङसिमाङ आत्मानन्द लिङ्गदेन सेयङज्यू, मैगु मङसिमाङ के अरे सामा पवित्र आङ्मा लिङ्गदेन ज्यूहरू
सायद हाम्रो लास्टमा आउनु भएको छ। अब पनि हामीले चिन्यौँ भने हामी कहिले पनि सुध्रिँदैनौँ। हामी त्यसै ठाउँमा त्यही दुनियाँमा युगौँ त्यही दुनियाँमा बस्छौँ हामी। त्यसले गर्दा चिनौँ, मागलाई चिनौँ। जो अहिले हामीले जुन मानिराखेका छौँ, गुरु हामीलाई गाइड गरिराख्नु भएको छ, गुरुले गुरुको माग आशीर्वचन लिउँ, ग्रहण गरौँ। गुरुहरूले जहिले पनि भन्नुहुन्छ माग, के माग्छौ म दिन्छु, दिनु आएको। तर हामी माग्नै जान्दैनौँ। मागौँ, गुरुलाई मागौँ। र यो 91औं समाज सुधार दिवसको उपलक्ष्यमा हामीले यो कुरालाई स्मरण गरौँ र आउने दिनहरूमा हामीले अलिकति हामी किराँती बन्यौँ। हामी एकदम गुरुसँग जे माग्नु पर्ने, सिक्नु पर्ने निमा सबै मागिराखौँ। माग्मुई हाङ्मुई याङ्मुई सिकुमलिङ निवाई छिङसामुई पेली पाजङसँग इन्जामुई सामुई कुलिङ्गो केपमामुई कुसाङ्लोमामुईहरू सबै मागिराखौँ गुरुलाई। अनि यही मागमा चाहिँ यो 91औं समाज सुधारले हामीलाई निमा प्रदान गरून् भन्ने म सम्पूर्ण देश विदेशका हाम्रा धर्मावलम्बी मात्रै नभएर सम्पूर्ण किराँत जगत अथवा मानव जगतलाई यो निमा मागले प्रदान गरून् भन्ने म मेरो व्यक्तिगत तर्फबाट सबैको लागि म प्रार्थना गर्छु। यति भन्दै म धेरै कुरो गर्न चाहन्न, किनभने मेरो पछाडि यहाँ गोविन्द महादेनज्यू पनि बस्नु भएको छ। उहाँ पनि कनेक्टिङ किराँतको सञ्चालक समितिमै बस्नु भएको छ। हामी यो सक्ने बित्तिकै अर्को ठाउँमा एउटा प्रोग्राममा जाने योजनामा उहाँ मलाई लिन आइसक्नु भएको छ। गर्दाखेरि म मेरै समय पनि दिन सकेको छुइनँ र हजुरहरूको समय पनि दिन चाहन्न। जे होस्, हाम्रो गायकज्यूहरूलाई म धेरै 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 मेरो व्यक्तिगत तर्फबाट लगायत कनेक्टिङ किराँतको तर्फबाट धेरै भन्दा पनि धेरै मुरी धन्यवाद, आशीर्वाद सबै दिन्छु। म मागले पनि सबै आशीर्वाद, मागबाट आशीर्वाद पाउनु भएको छ। मागबाट आशीर्वाद नपाएको भएदेखि म जस्तै हुनुहुन्थ्यो होला। तर मागबाट आशीर्वाद भएर यो दुनियाँमा पुग्नु भएको छ, त्यसलाई बुझिदिनुहोस्। र हाम्रो यो कनेक्टिङ किराँत अहिले विश्वमा हामीले एउटा सिधै कुरो भन्ने भने कनेक्टिङ किराँतको अवधारणा धेरै छ, एकदमै धेरै छ। जुन कुरा हामीले अगाडि सारेको छैनौँ, तर हजुरहरूले हरेक महिनामा देख्दै जानुहुन्छ के हुँदैछ, के गरिँदैछ। कनेक्टिङ किराँतको अवधारणा यति गहिरो छ जुन कुरो अहिले हामी भनिरहनु सक्दैनौँ, किनभने भनेर पुर्याउनु पनि पर्यो नि। तर हामी चाहिँ भनेर होइन नि, बोलेर होइन गरेर देखाउने हाम्रो योजना छ। हाम्रो नवीनज्यू र युकेमा हामी नवीनज्यूको उहाँको टिम आफ्नै छ र मेरो टिम आफ्नै छ। हामी लागि परेका छौँ र यो टिमलाई सहयोग गर्ने हजुरहरूको दायित्व पनि हो। अनि हजुरहरूको यस्तो खालको सहयोग, विशेष गरेर आजको ग्रामीण क्षेत्रको सहयोगहरू म जहिले पनि यो आशा चाहिँ गोजीमै राख्नेछु। कुन बेला चाहिन्छ त्यो बेला त्यो आशा चाहिँ गोजीबाट निकाल्नेछु म भन्दै आज यहाँ उपस्थित हुने सम्पूर्ण लगायत विश्वमा छरिएर बसेर जुन चाहिँ लाइभ हाम्रो फेसबुक, युट्युब देखि लिएर रेडियो माङसेबुङ उतातिर फालेलुङ टिभी पनि लाइभ जाँदैछ कि भन्ने आश गरिराखेको छु। त्यताबाट सम्पूर्ण जुन मिडियाबाट हजुरहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो खालको कार्यक्रम हामीमा हाम्रो सञ्चालक नवीनज्यूले भनिहाल्नुभयो,
भोलि बसी बिहालो कार्यक्रम छ, त्यस्तै बसी बिहालो कार्यक्रमहरू आइराखेको हुन्छ। हजुरहरूले सुनिदिनुहोस्, हेरिदिनुहोस्। हजुरहरूलाई सुन्ने पनि हामीलाई चाहिरहेको छ, हेरिदिने पनि हामीलाई चाहिएको छ भन्दै आजको यो समाज सुधार दिवसको यो उपलक्ष्यमा ऐतिहासिक कार्यलाई म यही नै अन्त्य गर्ने अनुमति चाहन्छु भन्दै यहाँको अन्त्य भएको घोषणा गर्दछु। मुगेन सेवारो। अब हामी अन्त्यमा एकचोटि माग सेवा गरौँ। हजुर ल, ठिक नेट सुन। सबैजना अनम्युट गरिदिनु होला। अझै केही बाँकी हुनुहुन्छ अनम्युट गरिदिनु होला। मङ्गल किराती कोमसङजी, हरि थोक्लाङजी अनम्युट गरिदिनु होला। पवित्राजी अनम्युट भयो। हरि थोक्लाङजी ल, हामीले कार्यक्रम सकिसकेका छौँ र भर्खरै हामीले किराँत धार्मिक कार्यक्रम अनुसार हामीले माग सेवा गर्यौँ र अब म भन्न चाहन्छु हाम्रो कार्यक्रम सकेपछि मुइगुम अंशिमाङ फाल्गुनन्द लिङदेनको भन्दा जय भनिदिनुहोस् है। अब हामी यहीँबाट अब कार्यक्रमको घोषणा है। अंशिमाङ फाल्गुनन्द लिङदेन बाहिर लाग्छ कि हामीले बाहिर कार्यक्रम गर्दैछौँ क्या, हो गरौँ न होइन। ल, मुइगुम अंशिमाङ आत्मानन्द लिङदेन सेङज्यू चिरायु रहून है। अनि मुइगुम अंशिमाङ पवित्र आङमा साम्बा लिङदेनज्यू किरा धाङसाम साम्यो किरा धाङसाम साम्यो किरा धाङसाम साम्यो सम्पूर्ण धर्मावलम्बीहरू मलाई पनि यो के भन्छ धार्मिक नारा नलगाएको धेरै वर्ष भएदेखि बिर्सिसकेको छु। तपाईँले साथ दिनुभयो, यसको लागि धन्यवाद छ। र म आजको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। अध्यक्षजीबाट घोषणा भइसकेको छ। म अब चाहिँ लाइभ स्ट्रिमबाट बिदा हुँदैछु। फेरि पनि यसरी नै हामी जोडिन्छौँ अर्को कुनै कार्यक्रममा। म यहाँहरूलाई फेरि जानकारी गराउनेछु। हस्त सेवा।